छ यो पुष्प जस्तै प्रवासी प्रवाह गरौँ यत्न उम्दा यसैमा अथाह चढाऊ प्रतिष्ठा अनि दिव्य देह दिउन् योग्य मान्छे प्रभावी निगाह। नमस्कार। गैर आवश्यक नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 34औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। गैर आवश्यक नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको यो साप्ताहिक कार्यक्रमको 34औं श्रृङ्खलामा आज हामी उपस्थित भइसकेका छौँ। आजसम्म हामीलाई 34औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हामीलाई विश्वका विभिन्न ठाउँबाट हेरेर लाइक कमेन्ट र सेयर गरेर हाम्रो कार्यक्रमलाई यो श्रृङ्खलासम्म यहाँले दिनुभएको हौसला प्रेरणाका लागि हामी आभार व्यक्त गर्दछौँ। सधैँ जस्तै हामीले नेपालबाट एकजना प्रसिद्ध साहित्यकार र प्रवासका साहित्यकारहरूलाई यस कार्यक्रममा जोड्ने क्रममा आज पनि हाम्रो त्यसै अनुरूपको कार्यक्रम छ। हामीसँग म सबभन्दा पहिला आज उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरूको छोटो परिचयबाट कार्यक्रम सुरु गर्दैछु। सबभन्दा सर्वप्रथम चाहिँ 5 दशकदेखि नेपाली भाषा र साहित्यमा अनवरत रूपमा लागिरहनुभएका साहित्यका विभिन्न विधामा कलम चलाए पनि विशेष गरी गीतमा चाहिँ आफ्नो ख्याति प्राप्त गर्नुभएका पर लैजाऊ फुलहरू, पोहोर साला खुसी फाड्दादेखि क्या दामी भो लगायतका दर्जनौं गीतकार वरिष्ठ गीतकार आज हामीसँग हुनुहुन्छ। आदरणीय वरिष्ठ गीतकार आदरणीय राजेन्द्र थापा ज्यूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म्युट अन गर्न पर्यो दाजु भन्न आइहाल्छु। सहिलो हुन्छ, यस्तो काम गर्न गाह्रो हुन्छ। नमस्कार सबैलाई। दाइ स्वागत छ। हामीलाई आज हाम्रो यो प्रवासी प्रवाहको 34औं श्रृङ्खला चाहिँ गीतमय बन्ने छ। हामीसँग त्यस्तै खाले स्रष्टाहरू हुनुहुन्छ, अत्यन्त खुसी लागिरहेको छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ कवि तथा मुक्तकार केबी बिरहीजी जापानबाट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, म केबी पारखी जापानबाट। केबी पारखी है, नमस्कार सम्पूर्ण। सरी है, केबी पारखी माफ गर्नुहोला। केबी पारखीजी, मलाई यहाँ हाम्रो निर्पेशजीले टिपाउनु भएको हो, मैले यहाँ हेर्न नै भ्याएको छैन। म आज एकदमै बिजी थिएँ, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। त्यस्तै गरी हाम्रो फ्रान्सबाट हुनुहुन्छ कवि तथा साहित्यकार शिशिर राणाजी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। मेरो पनि अलिकति मिस्टेक भयो, त्यहाँ सुधीर राणा हो मेरो। अब चाहिँ पिटै खानु पर्ने भयो है, एकै मिनट है त। सुधीर राणाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। अब मिस्टेक भएको सचाउँदै जानुपर्छ। आज कार्यक्रम चाहिँ विशेष गरी हाम्रो निर्पेशजीले यो कार्यक्रम चलाउने कुरा थियो। निर्पेशजी अलिकति अप्ठ्यारोमा पर्नु भएको र म एकदम हतारमा छु, त्यही भएर मिस्टेक भए पनि यहाँहरूले सच्याउँदै जानु होला। त्यस्तै गरी हाम्रो क्यानाडाबाट हुनुहुन्छ पर्मिला बस्नेतज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। पर्मिलाजी देखिनु भएन। त्यस्तै गरी पोर्चुगलबाट हुनुहुन्छ गीतकार गजलकार अनि लामो समयदेखि सञ्चार क्षेत्रमा एकदमै सक्रिय भएर नेपालमा हुँदाखेरि सक्रिय भए हुनुहुन्थ्यो भने अहिले पोर्चुगलमा गएर गीत सङ्गीतमा लाग्नु भएको छ। अत्यन्त खुसी लागेको छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। नमस्ते सबैजनालाई, म कल्पना भण्डारी पोर्चुगलबाट। हाम्रो अरु देखिएन नि त्यसमा के हो के हैन, यो यस्तो हो, जो बोल्नुहुन्छ उहाँको चाहिँ गरेको भएर पर्मिलाजी जानु भएको थियो, आउनु भएको छ। म उहाँलाई स्वागत गर्छु। क्यानाडाबाट प्रमिलाजी
सुन्नु भएको छ मलाई? केही प्रब्लम आए जस्तो छ। निरपेशजी हाम्रो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको हाम्रो चाहिँ सदस्य हुनुहुन्छ। त्यस्तै गरी यो अनलाइन कार्यक्रमको पनि सदस्य हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। निरपेशजी क्यानाडाबाट एकदमै अहिले पछिल्लो समयमा एकदमै गीत गजल कवितामा एकदमै चर्चित हुँदै हुनुहुन्छ हाम्रो पर्मिला बस्नेतजी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुर नमस्कार। ल म कार्यक्रमको यहाँहरूको छोटो परिचय मैले गराएँ। यहाँहरूको मैले गराएको भन्दा धेरै सोनाम धन्य हुनुहुन्छ सबैजना, अनि आफ्नो क्षेत्रमा त्यतिकै अम्बल पनि हुनुहुन्छ। सर्वप्रथम आजको हाम्रो अतिथि साहित्यकार आदरणीय राजेन्द्र थापाज्यूको एउटा कविता सुन्छौँ कार्यक्रमको सुरुमा। एउटा कविता मैले त अब 8 वर्षको उमेरदेखि लेखेको। पहिले यो गद्य कविताहरू पनि खुब गफ लेखिन्थ्यो, यता कुरा उता काल्पनिक कुराहरू है। क्षितिजको अग्लाइमा छेपारेका टाउकोहरू भिसुबस पहाड यस्ता लेखिन्थ्यो होइन। पछि त्यो कविताहरू लेख्न छोडेपछि मैले अर्कै किसिमको कविता लेखेँ। एउटा कविता सुन्नुहोस्। आयात, यो कविताको शीर्षक हो आयात। सुन नि आयात गर्छौं, सुन नि आयात गर्छौं, लसुन नि आयात गर्छौं, सुन नि आयात गर्छौं, लसुन नि आयात गर्छौं, नुन नि आयात गर्छौं, कानुन नि आयात गर्छौं। सुन नि आयात गर्छौं, लसुन नि आयात गर्छौं, नुन नि आयात गर्छौं, कानुन नि आयात गर्छौं। लोकतन्त्र पछि भने आयात मात्र होइन, लोकतन्त्र पछि भने आयात मात्र होइन, निर्यात नि गर्न थालेका छौं। लोकतन्त्र पछि भने आयात मात्र होइन, निर्यात नि गर्न थालेका छौं। आदेश आयात गर्छौं, देश निर्यात गर्छौं। हार्दिक धन्यवाद। आदेश आयात गर्छौं, देश निर्यात गर्छौं। यति हो। एकदमै छोटोमा धेरै कुराहरू अटाउनु भएको छ। यहाँको बिम्ब पनि अत्यन्तै राम्रो प्रयोग गर्नुहुन्छ। संविधान सभा बन्नुभन्दा अगाडिको भनौँ, सशक्तिकाल भनेपछि संविधान सभाको भद्रगोल हुँदाखेरि त्यस बेला हो। तर अहिले झन् बढिरहेको छ। आदेश आउँछ, पक्कै पनि हो। हार्दिक आभार यहाँलाई। यहाँ विशेष गरी गीतको स्रष्टा हुनुहुन्छ। लेख्न त यहाँले उपन्यास लेख्नु भएको छ, कविता लेख्नुहुन्छ, अन्य धेरै विधाहरूमा यहाँको कलम चल्छ। तर विशेष गरी यहाँले लेखेका गीतहरू जुन गीत लेखे पनि त्यत्तिकै हिट हुन्छ, त्यो हुनुको चाहिँ के कारण छ? विशेष गरी एकदम छोटकरीमा भनिदिनुहोस् न। हामीलाई के बुझ्नुपर्छ भने तपाईलाई धेरै थाहा नहुन सक्छ, याद नगरे हुन सक्छ। यदि प्रकृतिले हामीलाई कान र मुखमा एउटा चीज मात्रै छान भनेको दिएको भए के हुन्थ्यो? कान र मुख भन्दाखेरि सबभन्दा पहिला मान्छेलाई खानुपर्छ, मुखै छान्थ्यो होला। मुख भने बोली, आवाज। आवाज र कानमा, कान भनेको सुन्ने भयो, आवाज र सुन्नेमा हामीलाई एउटा चिज मात्रै दिएको भए हामीलाई के हुन्थ्यो? त्यो त अब केही थाहा नै हुन्थेन। अब आवाज मात्रै निस्केर अब कानले सुन्दैन होइन। आवाज नदिएको पनि हामीले सुन्थ्यौँ, बाहिर कुरा सुन्थ्यौँ, प्रकृति सुन्थ्यौँ, सबै कुरा सुन्थ्यौँ। सङ्गीत भनेको त्यही, सङ्गीत त सुन्थ्यौँ कानले। तर यदि मुख नदिएको भए पनि हामी बाहिरको सङ्गीत सुन्थ्यौँ भनेपछि मेन कुरा कान हो भने गीतको शक्ति भनेको श्रोता हो। यदि श्रोता छैन भने मेरो गीतले कसले गाएको फलानाको गीत केही पनि हुनेवाला छैन। भन्नाले जब मैले त्यो कानको अस्तित्व अर्थात् हाम्रो समाजको कान भनेको श्रोता हो। श्रोताको कानको विचार गरेर गीत लेख्न साथै के हुन्छ? गीतले छोइहाल्छ। किनभने श्रोता परिवर्तनशील छ, समाज परिवर्तनशील छ। तर हामी सबै चिज परिवर्तन गर्दा गर्दै पनि तीनटा चिज चाहिँ एकदम छिटो द्रुत गतिमा हामी परिवर्तन गर्छौँ। मान्छेले जोसुकै मान्छेले पनि, जङ्गलकै मान्छेले आए पनि, दरबारको मान्छेलाई गाउँमा लगे पनि, जङ्गलकोलाई दरबार लगे पनि तीनटा चिज हामी छिटो चेन्ज गर्छौँ, खाना, नाना र गाना। जो यो तीनटा चिज हुन्छ भने
आजको श्रोता त कुले त यो आजको गाना मन पराउँछ भने आजको श्रोतालाई आजै गाना लेख्थ्यो भने त चलिहाल्छ, चल्दैन र? अब हामी आजको श्रोतालाई हिजो गाना दियो भने त कहाँ चल्छ? यो फिलोसफी हो, तर वास्तविक यति बुझ्यौँ भने गीत आजको बसाइमा हामी गीतका बारेमा धेरै कुराहरू यहाँबाट सिक्छौँ। यहाँ हामीसँग त्यस्तै गीत गजल लेख्ने स्रष्टाहरू पनि हुनुहुन्छ। अब म नेपालबाट जापानतिर लागेँ। जापानबाट हुनुहुन्छ केबी पारखीजी। यहाँ चाहिँ जापानमा बस्नुहुन्छ, नेपाली भाषा र साहित्यको लागि चाहिँ कार्य गरिरहनु भएको छ। यहाँको रचना सुन्छौँ अब हामी पहिलो राउन्डमा। नमस्कार। प्रवासी प्रवाह सुनेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूमा म केबी पारखी हार्दिक स्वागत तथा न्यानो अभिवादन गरेँ। सुरुको चरणमा म यहाँहरू समक्ष 3वटा मुक्तकहरू सुरु गर्छु। यो मुक्तक दिवस पनि मनाइरहेको बेला मुक्तकबाटै पहिला कार्यक्रम सुरु गरौँ भन्ने पनि मेरो चाहना भयो। मुक्तक यसै सुरु गर्छु। यो पहिलो मुक्तक चाहिँ समसामयिक राजनीतिक परिवेशमा लेखिएको मुक्तक छ। यसै सुरु हुन्छ। ऊ आयो के लछार पाटो लायो, भित्तामा फोटो टाँसेर गयो, आफ्नै दुनो सोझायो, खायो टन्न अगायो, ढुकुटी भाँसेर गयो। ऊ आयो के लछार पाटो लायो, भित्तामा फोटो टाँसेर गयो, आफ्नै दुनो सोझायो, खायो टन्न अगायो, ढुकुटी भाँसेर गयो। काने चिरिएका जोगीहरू, लोभी पापी सत्ताका भोगीहरू, काने चिरिएका जोगीहरू, लोभी पापी सत्ताका भोगीहरू, आफ्नै गुणगान गायो, आसे पासो रिजायो, फिस्सा हाँसेर गयो, आफ्नै गुणगान गायो, आसे पासे रिजायो, फिस्सा हाँसेर गयो। दोस्रो मुक्तक। आफ्नै बनाउँछु भनी ओर ओर तान्यौ तिमीले, प्रेमको सहरमा आफूलाई जान्ने सुन्ने ठान्यौ तिमीले। आफ्नै बनाउँछु भनी ओर ओर तान्यौ तिमीले, प्रेमको सहरमा आफूलाई जान्ने सुन्ने ठान्यौ तिमीले। छटपटिँदै खटपटिँदै बाँचि नै रहेको थिएँ, छटपटिँदै खटपटिँदै बाँचि नै रहेको थिएँ, मुटु नै झिकेर फालिदिने कस्तो तरिका जान्यौ तिमीले, मुटु नै झिकेर फालिदिने कस्तो तरिका जान्यौ तिमीले। अब एउटा तेस्रो मुक्तक छ। हजारौं युवा विदेशको लाइनमा रोक्न सक्छौ सरकार, गरी खाऊ भनी काम तोक्न सक्छौ सरकार। हजारौं युवा विदेशको लाइनमा रोक्न सक्छौ सरकार, गरी खाऊ भनी काम तोक्न सक्छौ सरकार। भ्रष्टाचारी अपराधी बलात्कारी बढ्दै गए दिनदिनै, भ्रष्टाचारी अपराधी बलात्कारी बढ्दै गए दिनदिनै। कडा नियम बनाई छातीमा गोली ठोक्न सक्छौ सरकार, कडा नियम बनाई छातीमा गोली ठोक्न सक्छौ सरकार। नमस्कार, धन्यवाद। साह्रै समसामयिक मुक्तकहरू वाचन गर्नुभयो। यहाँको भावहरू साह्रै मार्मिक पनि थिए र एउटा व्यङ्ग्यात्मक पनि थियो। धन्यवाद यहाँलाई। अब जापानबाट क्यानाडातर्फ लाग्नु पर्यो। पर्मिला बस्नेतज्यू के सुनाउनुहुन्छ हामीलाई पहिलो चरणमा? हजुरको म्युट छ, अनम्युट गर्नुहोस् न है पर्मिलाज्यू। मलाई सुनिरहनु भएको छ? उहाँले सायद सुन्न सक्नु भएन। म अब पोर्चुगलतिर लागेँ, कल्पनाजीतर्फ। पहिलो चरणमा हामीले चाहिँ रचना वाचन गर्ने भनेका छौँ। भर्खरै यहाँको चाहिँ अत्यन्तै मिठो समधुर गजल आएको छ। सधैँ सुनु सुनु लाग्ने बातै मिठो हजुरको, त्यो सुनेर पनि कति रमाइलो लाग्छ। यही गजल सुनाइदिनुहोस् न हामीलाई। तपाईको म्युट छ। हस्, धेरै धेरै धन्यवाद। मैले पहिला पनि भनेको थिएँ, म साहित्यकार होइन, स्रष्टा होइन, म साहित्य अनुरागी मात्रै हुँ। म रचना सुन्न मन पराउँछु। म लेख्न त हल्का प्रयास मात्रै गरेको हो। मेरो पहिलो गजल मात्रै हो भर्खरै बजारमा आएको, जगदीश समालले गाउनु भएको छ र नारायण सुवेदी आवाजको सङ्गीत रहेको छ। सबैलाई के सुनाउने भन्दा पनि म सुरुमा मेरो आफ्नो खबर सुनाउँछु तपाईँलाई। म धेरै भयो, 2 वर्ष जति भयो म विदेश आएर बसेको। अनि यतै बच्चा भएपछि झन् फर्किन नपाएको, त्यो अलिकति पीडा पनि छ।
र अलिकति मेरो खबर पनि सुनाउँछु अनि त्यसपछि मेरो रचनापट्टि जान्छु। थाहै छ नि हजुरहरूलाई म त परदेशमा छु, थाहै छ नि हजुरहरूलाई म त परदेशमा छु, सन्तान हुर्काउँदै गरेको अवस्था विशेषमा छु, सन्तान हुर्काउँदै गरेको अवस्था विशेषमा छु। कथा कविता गीत गजल सबै लयमा छ आज भोलि, कथा कविता गीत गजल सबै लयमै छ आज भोलि। म आफ्नै सानो छुट्टै संसार परिवेशमा छु, थाहै छ नि हजुरहरूलाई म त परदेशमा छु। कोरोनाको कहर झन्झन बढ्दैछ हजुर, कोरोनाको कहर झन्झन बढ्दैछ हजुर, रोकिएको छ मातृभूमिको यात्रा अनि अलिकति आवेशमा छु, थाहै छ नि हजुरहरूलाई म त परदेशमा छु। कोरोनाले गर्दाखेरि अलिकति पीडा पनि छ, अलिकति अप्ठ्यारो पनि छ, फर्किन नपाउँदाखेरिको पीडा पनि छ। यही कुराहरू खबर मात्रै भने मैले। र मेरो गजलको कुरा गर्दाखेरि पहिलो गजल हो। अहिले सुन्छौँ, अब यति नै पहिलो रचना तपाईँका गजल भन्दा नि अझै मार्मिक भावका आयो। तपाईँले आफ्ना खबरहरू चाहिँ एउटा सृजनशील माध्यमबाट चाहिँ प्रस्तुत गर्नुभयो, साह्रै मिठो छ। यहाँसँग गर्न पर्ने धेरै कुराहरू पनि छन्, म फेरि आउँछु अर्को चरणमा। अब यतातिर लाग्नु पर्यो, फ्रान्सतिर। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। गएर नेपाली सङ्घको भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको लोकप्रिय कार्यक्रममा मलाई पनि चाहिँ जोड्नुभयो र केही भन्ने मौका दिनुभयो अनि यहाँहरू प्रति धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले सबैभन्दा सौभाग्य के ठान्छु भने मेरो सानो बच्चादेखि सुन्दै आएको राजन दाईको गानाहरू, कालजयी गानाहरू, यो उका के अरे पोहोर साल खुसी बित्दादेखि आज यो क्या दामी भोसम्म आइपुग्दाको पनि दाइलाई त्यत्तिकै यो भर्सटालिटी दाइलाई आज प्रत्यक्ष देख्न सुन्न पाउँदा अत्यन्तै चाहिँ हर्षित छु। र यसै गरी हाम्रो कल्पनाजी, केपीजी, हाम्रो परिमला बस्नेतज्यू, स्वयं हाम्रो कार्यक्रम सञ्चालिकाज्यू र निपेश उप्रेतीज्यू, तपाईँहरू सबैलाई म सुन्छु, हेर्छु, प्राय हेरिरहेको हुन्छु। तपाईँहरूसित जोडिन पाउँदा मलाई एकदमै सौभाग्यशाली सम्झेको छु। र यसलाई गर्दै म चाहिँ मेरो कविता फेरि यो समयको उल्लेख गर्दा कविता वाचन गर्न चाहन्छु। मेरो पहिलो कविता कोरोनाको कहरमा आन्दोलित मनहरू छ, म वाचन गर्छु है। ल अगाडि बढ्नुहोस्। आज धेरै पछि कौशीमा बसेर सिन्दुर पोखिए झैँ लाली चढेका बादलहरू निहाल्दै जाँदा, आज धेरै पछि कौशीमा बसेर सिन्दुर पोखिए झैँ लाली चढेका बादलहरू निहाल्दै जाँदा स्मृतिमा हराएछु म, बिर्सिएका कैयौँ अतीतहरू सम्झी विपनामै चिच्चाएछु म, हो दुःस्वप्नबाट बिउजेसरी अचानक बिउजिएछु म। सपनाहरू पछ्याउँदै जाँदा यात्रामा हराएको यात्री जस्तै, सपनाहरू पछ्याउँदै जाँदा यात्रामा हराएको यात्री जस्तै दिग्भ्रमित पार्ने सोचहरूको चौबाटोमा उल्झिएको म, आफ्नै जीवनको परिभित्र आफैलाई भुलिसकेको मान्छे, आज धेरै पछि अचानक बिउजिएछु म। मेरा जिजीबिसा मनहरू आज उल्झनमा छन्, पात्रोका पानाहरूमा खोजिरहेछन्, साँच्चै उनीहरू आफ्ना लागि रमाए कहिले, हाँसे कहिले, स्वच्छन्द बाँचे कहिले, जीवनको जीवन्त पलहरू खोज्दै हरेक निवेशहरूको हिसाब माग्दै आन्दोलित छन् आज मेरा मनहरू। के मैले जस्तै तपाईँले पनि देखिरहनु भएको छ, के मैले जस्तै तपाईँले पनि देखिरहनु भएको छ प्रत्येक मनहरूले परिभाषा खोजिरहेको, जीवन र मृत्युको, सुख र दुःखको, खुसी र पीडाको, आँसु र हाँसोको अनि सम्बन्धभित्र आत्मीयताको, यस्तै यस्तै त्यसैले अन्तर्द्वन्द्वमा छन् सायद आज मनहरू। के मैले जस्तै तपाईँ पनि सुन्दै हुनुहुन्छ, के मैले जस्तै तपाईँ पनि सुन्दै हुनुहुन्छ आन्दोलित मनहरूका भीषण आवाजहरू जो गुन्जयमान हुँदैछन् सारा ब्रह्माण्डमा। आऊ नयाँ आयाम कोरौँ उज्यालो र अँध्यारोको, आऊ नयाँ परिभाषा लेखौँ जीवन र मृत्युको, आऊ जीवनलाई जीवन्त बनाऊ, आऊ मृत्युमा उत्सव मनाऊ, आऊ हामी फेरि जिजीबिसा बनेर उठौँ, आऊ हामी फेरि एकाकार भएर बाँचौँ। धन्यवाद। त्यति नै। क्या बात। आऊ फेरि एकाकार भएर बाँचौँ। कति राम्रा छन् यहाँका बिम्बहरू, भाव त्यस्तै राम्रो। हार्दिक धन्यवाद सुधीरजी। यहाँसँग यहाँका कुरा, त्यहाँका कुरा, फ्रान्सका कुराहरू सुन्न फेरि अर्को चरणमा म आउँछु। अहिले म क्यानाडातर्फ लागेँ। हाम्रो पर्मिला बस्नेतज्यूको एउटा रचना सुन्छौँ। के सुनाउनुहुन्छ हामीलाई अहिले यो पहिलो राउन्डमा? यो चाहिँ मैले यो 20-25 वर्ष अगाडि लेखेको थिएँ होइन, जतिखेर म चाहिँ अब भर्खर टिनेजर भन्दा अलिकति माथि मात्र पुगेको थिएँ। अनि त्यहाँको नेपालको परिस्थिति र महिलाहरूले पाएको दुःखले गर्दाखेरि एउटा त्यतिखेर लेखेको थिएँ, त्यो सम्झना म एउटा भन्छु।
अनि सबैलाई मेरो हार्दिक नमस्कार गर्दै सामाजिक बन्धनभित्र इच्छा आकांक्षालाई कुण्ठित पार्दै रोइरहेछे नारी। आधा रातमा लडखडाएका पाइताला मुनि अनि पिएर गालीका गोलीहरू तैपनि पस्कन्छे ममताको सागर। आशासित मिठा दिनहरूको पर्खाइमा सुखद जिन्दगीको पर्खाइमा खिसार्दै पाइताला पर सार्छे मन्दिर र गुम्बाहरूमा माग्दै पतिदेवको सम्मानको भिख। एउटा सुखद जिन्दगीको प्यासी बनेर, एउटा सुखद जिन्दगीको प्यासी बनेर। त्यति अगाडि लेखेको पनि अहिले पनि सान्दर्भिक छ यहाँका कविता। हार्दिक धन्यवाद यहाँलाई। अब हामीले पहिलो चरणको सबैजनाको सिर्जनाहरू सुनिसकेका छौँ। अब फेरि म हाम्रो आदरणीय वरिष्ठ गीतकार राजेन्द्र सरतर्फ लागेँ। यहाँले अघि 8 वर्षको उमेरदेखि मैले कविता लेखेको भनेर भन्नुभएको थियो। गीत चाहिँ यहाँले कति वर्षको उमेरदेखि लेख्न थाल्नुभयो? मेरो कवितामा गीतीपन रहेछ पहिलेदेखि। अहिले मैले गद्य लेख्यो भने पनि त्यसमा फ्लो चाहिँ नि मेरो गद्यमा पनि तपाईँले अखबारमा म पोलिटिकल लेख्छु, डिप्लोमेटिक लेख्छु, सेक्युरिटी, तर त्यसमा जम्मैमा फ्लो चाहिँ गीती आउँदो रहेछ क्या। मेरो फ्लो क्यारेक्टरले नै त्यो मेरो उपन्यास पढ्नु भने तपाईँले सलल बगेर जान्छ, त्यो प्रकृतिले नै त्यो दिएको रहेछ कि। तर मेरो गीत रेकर्ड भएको चाहिँ नि 17 वर्षको उमेरमा हो। त्यो बेलामा 17 वर्षमा त चान्सै थिएन छिर्ने भने तुलना रेडियोमा। तर भाग्यले म चाहिँ धेरै नै अगाडि नै मेरो गीतहरू फेमस पनि भयो। पोहोर साल त धेरै पछि, पोहोर साल त मेरो 31 सालतिरको, म त 26 सालमै मेरो गीतहरू हिट हुन थाल्यो। 26 सालदेखि नै अब कलेज पढ्दा 26 सालदेखि हिट भएको गीत आजसम्म पनि त्यतिकै हिट गीत लेखिरहनु भएको छ। त्यसको राज चाहिँ के हो? मैले भनिहालेँ नि, अहिलेको जस्तै कि मैले भने अहिलेको पुस्ता जस्तै मलाई बारम्बार प्रश्न छ। एउटा बहिनीले मलाई अन्तर्वार्तामा दाइ किन हिजोको गीत आजको गीत हिजोको छैन भन्नुभयो क्या। मैले भने सायद भगवतलाई हो कि कसलाई अर्कोलाई पनि तिमी आमा जस्तो छौ भने छैन, तिम्रो छोरी तिमी जस्तो होला त हुँदैन। अनि कसरी हिजो गीत आज जस्तो हुन्छ, आज गीत भोलि जस्तो हुँदैन नि भने जस्तै त्यो गीत बेग्लै विधा हो। गीत यस्तो कविता हो, विधा हो जहाँ हामीले बोलचालको भाषामा कुराकानी गरेका छौँ। कोसँग? अडियन्ससँग, आम जनता, भाँडा माझिरहेको जनतासँग। अनि त्यसलाई क्षितिजको अग्लाइमा या सागरसरी माया, या तिम्रो माया, तिमीलाई म फुल ओछ्याइदिन्छु, तिमीलाई फुल ओछ्याइदिन्छु, तिम्रो बोली चाहिँ कोइली जस्तो भन्यो भने पुरै सुन्छ है। तर मैले त्यो भनिनँ, मैले तिमी फुल जस्तो भनिनँ, मैले कोइली जस्तो पनि भनिनँ। कोइलीको अनि मैले तिमी ओहो चन्द्रमा जस्तो टालटल भएन। मैले सिधै के भने त्यो बेलामा 22-23 वर्षको कति वर्षको थिएँ होला। त्यसो मैले भने परलैजा फुलहरू भने, मैले छोबिदेऊ तारा जुन भने, बन्द गरेर गीतहरू भने, तिमी फुल जस्तै भनेको हो। फुल देखेर मलाई के बन्द गरेर गीतहरू, परलैजा फुलहरू, छोबिदेऊ तारा जुन, बन्द गरेर गीतहरू। यहाँ कुराकानी छ, अरूको 2 लाइन हुन्छ यसमा। पहिले हेर्नुहोस्, त्यो बेलामा पनि बन्द गरेर गीतहरू भनेर अब घोचे, पहिले तारिफ गरेँ तिम्रो यहाँ आउने सबै चिज। यहाँ च्वास्स पनि आयो, गीतको अन्तिममा यहाँ पनि आयो। तर पहिले बोलीबाट आयो, लिप्स भन्छ हामीले। पहिले लिप्सबाट सर्भिस दिने मैले परलैजा फुलहरू कुराकानी गरिरहेँ। जब तपाईँले गीत या उपन्यास या कथा या उसमा कुराकानी गर्न थाल्नु भने त्यो अडियन्सलाई छुन्छ। उसको भाषामा, सबभन्दा तलको मान्छेको भाषामा लेख्नु भने माथिकोलाई पनि हुन्छ क्या। तपाईँले माथिको मान्छेको लागि लेख्नु भने तलले बुझ्दैन। तपाईँले कुनै पनि चिज तलकोलाई सोचेर लेखिदिनु भयो भने, साहित्य त आम मान्छेको लागि हो भने सोध्नु भने तपाईँको साहित्य एउटा माथिल्लो मान्छे पनि आउँछ। जस्तै अहिले हाम्रो मुक्तक पनि सुने भएको, अलिक बहिनी गजल पनि सुने। अब तपाईँहरूले अहिले नै म त्यो सिद्धि पाउँछु भन्न सोध्नुहोस् क्या। कुनै विधामा पनि सिद्धि पाउनलाई धेरै गर्दा अभ्यास, आखिरमा साहित्य पनि अभ्यासै हो। मान्छेले प्रचार भाग्यले अब यो नेपालमा त जातिगत रूपमा भेगको रूपमा या पत्रिकाले मान्छेलाई ठुलो बनाए पनि अडियन्सलाई छुने, मान्छेलाई छुने साहित्य बनाउनलाई तपाईँ अभ्यास चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई धेरै नै। अब जस्तै एउटा अहिले मुक्तकै कुरा भयो, अहिले एउटा सानो मुक्तकमै मैले पहिले म मुक्तकमा लेख्ने थिइनँ। म गजल पनि धेरै पछि नै लेख्न थालेको। मैले पहिले त मेरो
खास कथाकार हो, म गीतकार हो, कथाकार हो, कविता कथा र उपन्यास मैले करिब करिब पोहोर साल लेख्ने बेलामा मैले उपन्यास पनि लेखिसकेको हो, तर 38 वर्षमा लेखिनँ। फेरि 38 वर्षपछि एकैचोटि के मन लाएर 27 दिनमा खेलौना लेखेँ। त्यो के मन लाएर अचानक 38 वर्षपछि है। अब त्यो पाटो चाहिँ नि मलाई किन म लेख्न सक्छु भने म बाल्यकालमा मेरो बुवाको पोस्टिङ वीरगञ्ज भएको हुनाले म 8 वर्ष उमेरमा हिन्दी साहित्यसँग एक्सपोजिसन भयो। जब तपाईँले धेरै पढ्न पाउनुहुन्छ नि, काठमाडौँको मान्छे काठमाडौँमा के त्यो बेलामा साहित्य कहाँ पढ्न पाउने, त्यही 10-20 जना कविहरू थियो होला नि, त्यो पनि कहाँ अखबार कहाँ कुन पत्रिकामा 8-9 वर्षले के पढ्न पाउने। तर मैले त्यहाँ पढ्न पाएँ, धेरै पढेँ। 9 वर्षमा मैले प्रेमचन्द पढिसकेको थिएँ। त्यसको इम्प्याक्ट के हुन्छ भने जब तपाईँ अरूको पढ्नुहुन्छ, अहिले तपाईँ जसले मुक्तक लेखिरहनु भएको छ नि, अर्काको मुक्तक सुन्नुहोस्, त्यो राम्रो पनि हुनसक्छ नराम्रो छ। राम्रो पाटो के छ त, तपाईँलाई छोयो भने केले छोयो त, त्यो गर्नु। जस्तै मैले एउटा मुक्त मेरो ज्यादै चलेको छ, त्यही नै मेरो पहिलो मुक्तको। फेरि पहिलो त होइन, अलिक पछि जस्तो लाग्छ यो, होइन अलिक पछिको। तर यो मैले पहिले लेखेको ऊभन्दा अगाडि, यो संविधान सभा भन्दाखेरि पछि त्यसलाई थर्ड लाइन चेन्ज गरेर संविधान बनिसकेपछि लेखेँ। अब यो धेरै चलेको मुक्तको, धेरैले यसलाई पेरोडी बनाएको छन्। यो धेरै अलि मुक्तकमा सकेसम्म छोटो लाइन गर भन्छ हामी, तर मैले त्यो बेला लामो लामो 18, 20, 25 अक्षरको गर्थेँ। अब जसले मुक्तक लेख्नुमा सकेसम्म तपाईँ छोटो गर्नुहोस्। छोटो मुक्तक कस्तो हुन्छ भने मनलाई हेर्नुहोस् है, तर त्यो मुक्तकले एउटै कुरा भन्नुहोस्। धेरैले के गर्छ, पहाडीको काफिया मिलाउँछ होइन, काफिया मात्रै मिलाएर हुँदैन। तपाईँको पहिलो मुक्तक लाइन र 2 लाइनले तपाईँले 1 लाइनले भन्नुहुन्छ, त्यसले तपाईँलाई बढाउनुहुन्छ उत्सुकता। तेस्रो र चौथो मिलाएर एउटा बनाउनुहुन्छ। वास्तवमा पोहोर साल खुसी फाट्दा पनि त्यही मुक्तकै टेक्निक हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो, त्यसलाई पनि मनले टाले। गीतमा 2 लाइन मात्रै हो, तर मैले 3 लाइन प्रयोग गरेँ र मुक्तकै टेक्निक गरेछु, जानिन अनजानमा। यसपालि त मनै फाट्यो भनेर मुक्तकको तेस्रो र चौथो लाइन जोडेर एउटा लाइन बनाएछु। भनेको मतलब धक्का। तपाईँले कोहीसँग कुरा गर्दा पनि तपाईँले कुनै रहस्य ल्याउनु भयो, त्यो रहस्य एकैचोटि भनिदियो भने त्यसलाई इम्प्याक्ट नै पर्दैन। पहिले त्यो रहस्यलाई तपाईँले उसलाई सुन्यौ तिमीले भने के थाहै छ नि तिमीलाई, थाहा पाउनु पर्ने। ल खतम भयो नि त, भनेपछि भन्यो भने चाहिँ अर्थ हुन्छ। त्यो ध्यान आफूतिर तान्नुहोस्। गीत लेख्ने मान्छेले जसले लेख्नु भएको छ, पहिले त्यसलाई आफूतिर पहिलो लाइन, गीतमा पनि तपाईँ के हुन्छ भने पहिलो लाइनले, मेरो गीतमा त्यही हुन्छ, पहिलो लाइनले तान्नुपर्छ, दोस्रो लाइनले त्यसलाई अल्झाएर तेस्रो लाइनले ड्याममा हान्ने हो। मेरो सबै गीत हेर्नुहोस्, चाहे त्यो पुरानो स्टाइलको झिरमा उनिनु त्यो एउटा कुरा सुन्नुहोस्, होइन सुने होला नि तपाईँहरूले, एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्न झर्न त्यो अर्कै कुरा। त्यो टाइपको गीतहरू पहिले खुब लेखिन्थ्यो। अब अहिले त्यो टाइप भन्दा त्यही कुरा हो, प्रेमकै कुरा हो, त्यही काम क्रोध लोभकै कुरा अहिले चाहिँ नि पहिलो नम्बरमा लेख्नुपर्छ। तर त्यहाँ पनि त्यो ध्यान दियो भने त्यहाँ महिलाको सशक्तिकरणको कुरा छ, त्यो तर कसै बुझ्या हुँदैन, कसै बुझ्दैन। त्यहाँ के छ, फनाफनी घुम्याएको कम्मरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा भनेको। त्यो बेलामा गाउँघरतिर विशेष गरी यो गुरुङ समाजको लेखेको, केटीलाई ल म तिमीलाई लान्छु भनेपछि कहिले लान्छ, म अर्को सबको बिदामा लान्छु भनेपछि विश्वास के गर्नु भने चाहिँ औँठी दिन्छ। आमालाई भन्छ यो फलानु सोल्टीले मलाई औँठी दिएको। अब अहिले आएर त्यो केटाले धागोतिर पुरुषको भनेर पहिलो नम्बरमा तिमीलाई मैले औँठी बैना मारे भन्छ, केटीले भन्छ होइन तिमी दोस्रो नम्बरमा छ। यहाँ धेरै छन्। आज केटी तिम्रो एउटाकोमा पर्खेर बस्दैन, तिमी स्वयंवरमा हो भन्छ भने आज आई हेभ चोइस। त्यो प्याटर्न छ के, ती कुरालाई अब अहिलेको तरिकाले भन्यो भने मान्छे बुझ्छ। जस्तै एउटा म यही मौकामा एउटा पुरानो मेरो मुक्त सुनाइन्छु। म पुरानो संविधानको धेरै सुन्नु पनि भएको छ होला। यो टेक्निक हो, शब्दको खेल भन्छ यसलाई चाहिँ। फेरि मुक्तकमा कहिले शब्द खेल पनि छ, कहिले चाहिँ भाव खेल, कहिले भाव खेल हुन्छ। यो मुक्तकमा शब्द खेलमा संविधानबाट संवि झिकेर बचेको धान लगेर सुदूरमा खुवाइयोस्, कानुनबाट का झिकेर बचेको नुन लगेर कर्णाली पुर्याइयोस्। दुईटाले उत्सुकता जाग्यो, त भाव पनि त्यही आइसक्यो। थर्डमा लोक बिनाको लोकतान्त्रिक नेतामुखी नयाँ संविधान नेपालले पाएकोले, लोक बिनाको लोकतान्त्रिक नेतामुखी नयाँ संविधान नेपालले पाएकोले नेपालबाट ने झिकेर बचेको पाल लगेर सुगमवासीको छाना छाइयोस्। अब भन्न खोजेको कुरालाई अरू तरिकाले भने पनि शब्द कहिलेका मात्रै पाइन्छ। शब्द खेल, वर्ड प्ले भन्छ हामीले, त्यो वर्ड प्ले पनि गर्नुपर्छ।
गीतमा पनि त्यो वर्ड प्ले हुन्छ, गीतमा पनि त्यो वर्ड प्ले जस्तै कि के तपाईँको जो यहाँ कवि पनि हुनुहुन्छ, गीतकार पनि हुन्छ, हात एकदम कमन कुरा भन्न सकिन्छ। हामीले के भन्छौँ, आफूले पाएको माल भए मात्रै हो, पछि माल भने विशेष गरी महिलाको गुनासो हुन्छ। हामीले लेख्यौँ हातमा जे धुलो झरेपछि त्यही सुनको फुल। सबैलाई थाहा छ कुरा, मैले दिमागले लेखेँ हातमा जे धुलो झरेपछि त्यही सुनको फुल, तर दोस्रो लाइन दिमागले लेख्नुहुन्न, दोस्रो लाइन दिमाग लेख्नै हुन्न, हराएको माया ठुलो खै कसको फुल भनिसकेँ, यहाँबाट लेखेँ छातीबाट, तर त्यतिले पुग्दैन गीतमा, एउटा हुक लाइन चाहिन्छ बोल्छी, अनि यहाँको लागि लेखेँ दिलमाया खै कसको फुल, यहाँको लागि। यो तीनटा पार्ट हो, तपाईँले खेल्नुभयो भने सबै चिजमा दिमागको कुरा आउँदैन, आजकल गीतमा दिमागको कुरा आउनु पर्दैन। जस्तै हिजो मैले तपाईँलाई एउटा यो मैले सबैले तपाईँ एउटा सेयर गरौँ भने हामीहरू नयाँ तरिकाले हरेक दिन डिमान्ड हुन्छ, अनि नयाँ चल्ने गीत खोज्छ, क्याची खोज्छ, डान्स। म त गाएर लेख्ने भएको हुनाले अब मैले हिजो लेखेँ एउटा दुईटा इन्ट्रेस्टिङ छ, एकै दिनको कुरा। एउटा लेखेँ नबोलम भनेको मनले मानेन, यो चाहिँ आजको लागि है। नबोलम भनेको मनले मानेन, स्वाङ पारी बोल्न मैले जानेन। नबोलम भनेको मनले मानेन, स्वाङ पारी बोल्न मैले जानेन। अब एउटा हुक चाहिन्छ ठ्यामा म्युजिकमा, अनि तिमी रिसायो तिमी रिसायो। अब प्याटर्न हेर्नुहोस्, यो अब आजको लागि चल्ने गीत हो, तर हामी पुरानो स्टाइलको पुरानो थिममा कमै लेख्छौँ। तर हिजो बाइचान्स के भयो त्यो भने अचानक यो पनि आयो पुरानो स्टाइलको, तर आजको लागि पनि हुने ठाउँमा लेखेँ, लेख्दा तुरन्तै आयो, दिप श्रेष्ठलाई तुरन्तै दिएँ मैले। अब यो चाहिँ तपाईँहरूको कविता छ, तर आजको स्टाइलमा छ। हेर्नुहोस् है, तपाईँले आजसम्म कहिले पनि सुन्नु भएको छैन यस्तो, यो थिममा मैले लेखेकै छैन, अरूले पनि लेखेको छैन। हामी घाउको गीत धेरै लेख्छौँ, घाउको गीत धेरै लेख्छौँ नि त। त्यसलाई है ताजा घाउमा, यो चाहिँ पुरानो जमानाको तर मोडर्न स्टाइल थिम पुरानो हो। ताजा घाउमा अल्झिरहेँ म, ताजा घाउमा अल्झिरहेँ म, बासी घाउमा बल्झिरह्यो माया। अब यहाँ रहेँ म भनेपछि रहेँ म छैन, द नट नेसेसरी। अब आजको टेक्निक हो, हिजोको टेक्निक भए सहेमा भन्नु पर्थ्यो, अब अहिलेको टेक्निक पर्दैन। ताजा घाउमा रहेँ म, बासी घाउमा बल्झिरह्यो माया, दुखाइरहनु तिम्रो अधिकार। यसलाई हुक लाइन भन्छ हामी, दुखाइरहनु तिम्रो अधिकार, दुख्नु नदुख्नु मेरो अधिकार, रुवाइरहनु तिम्रो अधिकार, रुनु नरुनु मेरो अधिकार। अब यो प्याटर्नहरू यसरी हामीले, यो चाहिँ मैले दिप श्रेष्ठको प्याटर्न लिएर दिप श्रेष्ठ तुरन्त पठाइदिएको। अब फरक हुन्छ क्या, अब यसरी यस बारेमा अरू पनि हामी छलफल गर्दै गरौँला होइन। एकदमै धेरै धन्यवाद। होइन, हामीले चाहिँ गीतका लागि धेरै कुराहरू आज धेरै कुराहरू सिकिरहेछौँ, सिक्नेछौँ अझै पनि। दोस्रो चरणमा अति नै राम्रा राम्रा गीतका बारेमा कसरी लेखिन्छ, कसरी सुरु गर्ने, कसरी अन्त्य गर्ने, कसरी उत्कर्षमा पुर्याउने भन्ने कुराहरू साह्रै आफ्नै लेखेका कुराहरू सहित उहाँले बताइदिनु भएको छ। हजुर, आज उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू र हामीलाई हेरेर बस्नुहुने सबैले धेरै कुरा आज सिकिरहनु भएको छ भन्ने हामीलाई लागिरहेछ। अब म फेरि नेपालबाट जापानतिर लाग्छु, केबी पारखीजी तर्फ। केबीजी, यहाँ चाहिँ जापान जानुभएको कति भयो, त्यहाँको साहित्यिक माहौल कस्तो पाउनु भएको छ? म जापान आएको 4-5 वर्ष भयो हुन चाहिँ। यसभन्दा अगाडि पनि म नेपाल रहँदा पनि म साहित्य र पत्रकारिताको विद्यार्थी पनि र साहित्य र पत्रकारितामा हिँडिराखेको थिएँ, आफ्नो पेसा कर्म त्यही नै बनाएको थिएँ। त्यो गर्दा गर्दै म जापान आएँ। जापान आएपछि अब प्रवासमा मुख्य कुरा त अब काम रहेछ। काम पछि बचे खोजेको समय भनेको यही साहित्य लेखन अध्ययन यसैमा नै समय बिताउने गरेको छु र यही नै छ मेरो दिनचर्या नै यसै नै बितिरहेको छ। लेखन, साहित्य लेखन, अध्ययन यही नै हो मेरो चाहिँ। अनि त्यहाँ तपाईँले लेख्नु मात्रै हुन्छ कि तपाईँ त्यहाँका सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ? साहित्यिक सङ्घ संस्थामा केही कविता वाचन त्यस्तो कार्यक्रमहरू पनि हुन्छ कि? जापानमा कस्तो छ साहित्यिक माहौल? होइन, जापानमा साहित्यिक माहौल एकदम राम्रो छ। जापानमा राम्रो देखिएको छ। यहाँ अनिसास जापान च्याप्टर पनि छ। अनिसास जापान च्याप्टरको म कार्य समितिमा पनि छु अहिले।
त्यसै गरेर जापानमा दुईटा साहित्यिक संस्था छन्। एउटा विनेसास भन्ने पनि 1 वर्ष मात्रै अगाडि चाहिँ गठन भएको विनेसास पनि छ। उसले पनि आफ्नै तरिकाले साहित्य कार्यक्रम गरिरहेको छ र अनिसासले आफ्नै तरिकाले साहित्य कार्यक्रम गरिरहेको छ। र म साहित्यिक कार्यमा जाने, अब साहित्यका बारेमा कुरा हुने, लेखन छलफल हुने काम चाहिँ भइ नै रहन्छ, भइरहेको छ। पक्कै पनि नेपाली भाषा साहित्यलाई माया गर्नुहुन्छ, प्रवासमा बसे पनि प्रवासमा बसेर बचेको समयहरू साहित्यमा लगाइरहनु भएको छ। यो चाहिँ हामी सबै साहित्यकारहरूका लागि, साहित्य प्रेमीहरूका लागि एकदमै सुखद खबर पनि हो। यहाँको अब सृजना सुन्छौँ एउटा दोस्रो चरणमा। अघि मैले 3 वटा मुक्तक सुनाएँ, एउटा मैले अब यसपालि चाहिँ एउटा कविता सुनाउँछु। हजुर, अगाडि बढ्नुहोस्। अलिकति विद्रोह भावकै कविता छ जस्तो लाग्छ मलाई, किन समसामयिक पनि त्यस्तै भएको हुनाले अलिकति त्यो भाव पनि त्यस्तै आउने। अलि समय अगाडि लेखेको थिएँ यो कविता, र कविता म यसै सुरु गर्छु। कविताको शीर्षक रहेको छ मलाई जोख। मलाई जोख कविता यसै सुरु हुन्छ। आऊ सबैजना मिलेर मलाई जोख, मेरो मुटु जोख, मेरो कलेजो जोख, मेरो किडनी जोख, मेरो रगत जोख, मेरो दिमाग तथा मस्तिष्क जोख, संसार हेर्ने मेरा आँखा जोख, मेरा सबै शरीरका अङ्गहरू जोख, फिजाउ खुला चौरमा एक भाग लगाएर जोख, मेरा सबै चिजहरूको मूल्य गर, मूल्य तोक, बाँकी मेरा दुःख पीडा आँसु, हाँसो खुसी सबैको मूल्य गर। मलाई तिम्रो सहरमा बेचिन रहर छ, मलाई तिम्रो सहरमा बेचिन रहर छ, बिक्री भएको रकमले हे महोदय, बिक्री भएको रकमले हे महोदय, समृद्धि र विकासको नारामा खर्च गर, गरिब दुखी भोका नाङ्गाहरूको लाज ढाक्ने भाषणमा खर्च गर, रोग भोग शोकले अकालमा मरेकाहरूको समवेदनामा खर्च गर। आऊ अब म बाँकी नै छु, आऊ अब म बाँकी नै छु, मलाई तिम्रो तराजुमा जोखिन रहछ, मलाई तिम्रो तराजुमा जोखिन रहछ, तिम्रो हातबाट तिम्रो स्वार्थी सहरमा किलोमा बेचिन रहछ। आऊ म नै एउटा बाँकी छु तिम्रो सहरमा बेचिन, म तिम्रो स्वार्थी सहरमा किलोमा बेचिन रहछ। आऊ मलाई जोखेर बेच्न सक्छौ, आऊ मलाई जोखेर बेच्न सक्छौ। धन्यवाद, नमस्कार। अलि फरक धारको कविता सुनाउनु भयो, साह्रै राम्रो व्यङ्ग्यात्मक कविता, धन्यवाद यहाँलाई। अब म पोर्चुगलतर्फ लाग्छु। हामीसँग आज हामी 3 राउन्ड गर्छौँ। दोस्रो चरणका कुराहरू हामी अब पोर्चुगलतिर लागे मैले। कल्पनाजी यहाँ चाहिँ अहिले पोर्चुगलमा हुनुहुन्छ, तर यहाँ चाहिँ अफ्रिकामा पनि हुनुहुन्थ्यो। अफ्रिकामा पनि झन्डै अध्ययनको क्रममा जस्तो लाग्छ मलाई, झन्डै 1 वर्ष जति बस्नु भएको थियो। त्यहाँ चाहिँ यहाँले चाहिँ एनआरएन युगान्डाको स्थापनाको नेतृत्व पनि गर्नुभयो। त्यो बेलाको छोटो अनुभव सुनाइदिनुहोस् न। हजुर, सन् 2012 को कुरा हो। यो चाहिँ 2012 मा म युगान्डा गएको थिएँ, नर्वे सरकारको एउटा फेलोसिपको लागि पत्रकारिता अध्ययनकै सिलसिलामा। र त्यहाँ बस्दाखेरि चाहिँ सुरुमा म युगान्डा गएँ, त्यहाँ मैले कोही नेपालीहरू भेटिनँ। त्यसकारण मैले चाहिँ नेपालीहरू एकदमै खोज्न थालेँ। नेपालीहरूसँग बढी खोज्न थालेपछि धेरै नेपालीहरू रहेछन् भन्ने कुरा मैले थाहा पाएँ। र त्यसपछि मैले त्यहीँबाट अनि एउटा पत्रिकालाई एउटा लेख पनि पठाएको थिएँ। युगान्डामा यसरी नेपालीहरू बसेका छन्, तर छरिएर बसेका छन्, कोही पनि एकीकृत छैन भन्ने टाइपले एउटा समाचार लेखेर पठाएको थिएँ। उहाँहरूले लेख्नु न भन्नुभएको हिसाबले। अनि त्यो देखेर अनि हिक्मत दाइले थाहा पाउनुभयो। अनि त्यहाँबाट चाहिँ हिक्मत दाइले नै मलाई कल्पना बहिनी त्यहाँ एनआरएन युगान्डा गठन गर्नु पर्यो भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले सबैजना नेपालीहरूलाई चाहिँ एउटा तीजको एउटा कार्यक्रम राखेर त्यसमा भेटघाट गरौँ भनेर सबैजनालाई बोलाएर
अनि त्यही तीजको कार्यक्रममा नै सबैजनालाई राखेर एउटा माइनुट बनाएर हामीले त्यहाँ नै एनआरएनए युगान्डा गठन गरेर अनि त्यो माइनुट हामीले चाहिँ क्षेत्रीय संयोजक हुनुहुन्थ्यो हिक्मत दाई, उहाँलाई हामीले पठाएका हौँ र त्यसरी त्यहाँ एनआरएनए युगान्डा गठन भयो र त्यसपछि चाहिँ त्यहाँका नेपालीहरू यस्तो मजाले एकीकृत हुन थाल्नुभयो। त्यहाँ चाहिँ कस्तो भने एनजिओ आइएनजिओ युएनहरूमा धेरै नेपालीहरू हुने र अर्को चाहिँ फेरि रेस्टुरेन्टतिर काम गर्ने नेपालीहरू पनि हुने र उनीहरू बिच नै भेटघाट नहुने त्यस्तो खालको थियो। र त्यसपछि चाहिँ उहाँहरू बिच एकदमै राम्रो भेटघाट हुन थाल्यो र अहिले त एनआरएनए युगान्डाले धेरै राम्रो कामहरू गरेको छ नेपालीहरूका लागि पनि र त्यहाँको सरकारसँग मिलेर पनि नेपालीहरूका लागि धेरै कामहरू गरेको छ। नेपाललाई चाहिँ युगान्डामा चाहिँ कतिपय नेपालीहरूले आफ्नै दोस्रो घर जस्तै बनाएर बसेका छन्। अफ्रिकामा नेपालीहरू यसरी बसेको देखेर मलाई चाहिँ एकदमै खुसी लाग्यो। मेरो चाहिँ एउटा कल्पना भन्दा मेरो चाहिँ एउटा अनुमान भन्दा बाहिरको विषय थियो, तर त्यहाँ एकदमै राम्रोसँग एकदमै व्यवस्थित तरिकाले नेपालीहरू बसेको देखेर मलाई एकदमै खुसी लाग्यो र अहिले एनआरएनए युगान्डाले पनि धेरै राम्रो काम गरिरहेको छ। सम्झिराख्नुहुन्छ उहाँहरूले मलाई बेला बेलामा। जे होस्, अनि तपाईँले त्यो एउटा नेतृत्व गरेर त्यो युगान्डाको चाहिँ एउटा एनआरएनको स्थापना गर्ने काम गर्नुभयो। त्यो एउटा स्थापना गर्ने मान्छेलाई, संस्थापकलाई बिर्सिने कुरा त हुँदै भएन होइन। यहाँ चाहिँ म साहित्यकार होइन भन्नुहुन्थ्यो त्यतिखेर, यहाँले जतिखेर त्यो अफ्रिकामा हुनुहुन्थ्यो यहाँका थुप्रै लेखहरू अनि ब्लगहरूमा पनि धेरै लेखहरू हामीले पढिरहेका थियौँ। अनि त्यस्तै गरी नेपालमा हुँदाखेरि पनि अभिनय धेरै गर्नुभएको छ। यहाँका कुराहरू भन्यो भने त अब यो कार्यक्रम भरि नै सकिँदैन, तर एकदम छोटकरीमा मात्रै भनिरहेको छु मैले, किनभने जो पनि साहित्यकार त प्रत्येक व्यक्ति जन्मिँदाखेरि नै उसँग साहित्य हुन्छ, तर कसले कति प्रस्तुत गर्ने भन्ने कुरा मात्रै फरक कुरा हो। प्रत्येक व्यक्ति कवि पनि हुन्छ। यहाँसँग त्यो कुराहरू चाहिँ हामीले सानैदेखि पाएको थियौँ। यहाँसँग चाहिँ सानैदेखि परिचित भएर पनि धेरै कुरा थाहा छ। तर अहिले भनौँ न, अहिले यो 2 वर्षको पिरियडमा भर्खरै यहाँले आफ्ना कथा व्यथाहरू पनि सुनाउनु भयो। अहिले यो पछिल्लो समय चाहिँ अभिनय त्यहाँ पुगेर अभिनय चाहिँ गर्नुभएको छ कि छैन? अब यस्तो हुँदो रहेछ महिलाको जिन्दगी भनेको, जस्तो भने 1 वर्ष प्रेग्नेन्सीकै दौरान भयो, बच्चा कसरी जन्माउने, कसरी फुलाउने हो, फुलाउने प्रक्रियामै थिएँ म। अब बच्चा भइसकेपछि अब त्यो फुल फक्राउँदैछु म, अहिले हुर्काउँदैछु। त्यसकारण पनि मेरो एउटा सिर्जना हो नि, मान्छेको सबैभन्दा ठुलो सिर्जना हो भन्ने लाग्दछ मलाई। एकदमै ठुलो सिर्जना हो यो र म यसैमा रमाइरहेको छु। बाँकी समय उही नेपालका साहित्यहरू पढ्ने हेर्ने त्यति मात्रै गरेको छु र मलाई लाग्छ बिस्तारै म पनि ब्याक हुन्छु, आफ्नै लयमा फर्किन्छु। तर एउटा मेरो छोराले अथवा मेरो सन्तानले जे डिजर्भ गर्छ त्यो त मैले अहिले दिनै पर्यो नि उसलाई, र त्यसपछि मेरो आफ्नो टाइममा त गर्ने छँदैन। पक्कै होइन, गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। अहिले हामी कुनै सिर्जना सुन्छौँ? तपाईँले अघि पनि सम्झाउनु भयो मलाई। म अफ्रिकामा हुँदाखेरि चाहिँ अलिअलि लेख्ने गर्थेँ धेरै समय, किनभने म त्यतिखेर कामको अलावा कोठामा त म एक्लै नै हुन्थेँ। त्यसबाट म धेरै सोच्न सक्थेँ, लेख्न सक्थेँ। तर अहिले त सोच्न समय नै दिँदैन होइन, उही वरिपरि घुमिरहेको छ। त्यसकारण त्यही बेला लेखेको एउटा सानो सुनाउँछु म है। ल अगाडि बढ्नुहोस्। न कसैको आशिषमा चल्यो, न कसैको आशिषमा चल्यो, न कसैको आरिसले गल्यो। इमान र स्वाभिमानको तेल थप्दै गएँ र त आँधीमा बल्यो, हुरीमा बल्यो। यो चाहिँ मेरो आफ्नो विश्वासको ओझमा जीवन भन्ने हो यो। र अर्को, कोमल निश्चल आवरणमा अवरोधका धारिला तरबार थिए। कोमल निश्चल आवरणमा अवरोधका धारिला तरबार थिए। धारैमा रेटिए, न आँट डगमगायो, न कुनै प्रलोभनमा गल्यो। न कसैको आशिषमा चल्यो, न कसैको आरिसले गल्यो। इमान र स्वाभिमानको तेल थप्दै गए र त आँधीमा बल्यो, हुरीमा बल्यो। आरोह अवरोह बिना त बाँच्नुको के मजा हुन्थ्यो र जीवन। आरोह अवरोह बिना त बाँच्नुको के मजा हुन्थ्यो र जीवन। आफै माथिको विश्वास न कहिल्यै झर्यो, न कहिल्यै ढल्यो। तिखारिएका काँडा पाइलै पिच्छे नघोचेका त कहाँ हुन् र। तिखारिएका काँडा पाइलै पिच्छे नघोचेका त कहाँ हुन् र। बसन्त त मेरै थियो, निर्झर शिशिर मानि ढकमक्क फुल्यो। न कसैको आशिषमा चल्यो, न कसैको आरिसले गल्यो। इमान र स्वाभिमानको तेल थप्दै गए र त आँधीमा बल्यो, हुरीमा बल्यो। धन्यवाद। आँधीमा बल्यो, हुरीमा बल्यो। आँधी हुरीमा पनि बल्न सक्नु नै त जीवन हो। साह्रै नै मार्मिक र मलाई चाहिँ यो अलिक अन्तर्क्रिया पनि भएको भएर राजेन्द्र थापा सरको गीत चाहिँ हामीले सानैदेखि सुन्दै आएको भएर मलाई एउटा प्रश्न गर्न मन लागिरहेछ अघिदेखि। पत्रकारिता गरिरहेको बानी भएर हो कि प्रश्न आइहाल्दो रहेछ मनमा। अगाडि बढ्न सक्नुहुन्छ। राजेन्द्र सरलाई म सोध्न चाहन्छु, राजेन्द्र सरका गीतहरू सुन्दै हुर्किएको हामी आजसम्म पनि उस्तै त्यो उहाँको गीतमा चाहिँ बढी
रस रङ्ग हुन्छ अनि एकदमै धेरै मधुस टाइपका गीतहरू हुन्छ उहाँहरूको। म चाहिँ उहाँको के सोध्न चाहन्छु भने गीत लेख्नुभयो 8 वर्षको उमेरदेखि अहिलेसम्म उस्तै अनवरत रूपमा लेखिरहनु भएको छ। तपाईँले आफ्नो जीवनमा पाएको परिवर्तन अथवा गीती लेखनमा चाहिँ कस्तो परिवर्तन पाउनुभयो भन्ने लाग्छ र खासमा गीत लेख्दाखेरि चाहिँ तपाईँलाई के विषयले छुन्छ भनेर म सोध्न चाहन्छु। केले चाहिँ तपाईँलाई क्लिक गर्छ अनि म यसमा गीत लेख्छु भनेर लाग्छ? उहाँको कुरा सुन्न पाइयो भने आफूलाई पनि केही प्रेरणा मिल्थ्यो कि भन्ने लाग्छ। मैले अघि नै भनिसकेँ, गीत मात्र यस्तो साहित्य विधा हो जुन समाजको तस्बिरसँगै बदलिन्छ। भने तपाईँले परिवर्तनको कुरा गर्नुभयो नि, म परिवर्तन हुने होइन कि जब समाजको परिवर्तन हुन्छ तब गीत आफै परिवर्तन हुन्छ। मलाई केही वर्ष अगाडि उसमा के भन्छ हाम्रो यो पोखरामा यो मुक्तको टिकटमा बोलाएको थियो हाम्रो के प्रतीक्षा बहिनीको उसको त्यो बेलामा मेरो जो मैले मुक्तको गर्दै त्यहाँ कसैले मलाई के त्यो गाल रातै भन्ने खुब हिट भएको थियो त्यो बेलामा के। अनि त्यो पोखराको महिलाहरूको मुक्तक त बहुतै कमले लेख्नु। त्यस्तो विधि 101 भर्खरको 18, 20, 22, 25 वर्षका केटी। अनि कार्यक्रम सिधै बाहिर आइसकेपछि मलाई धेरै केटीहरूले भर्खरका त्यो 20, 22, 25 सर यो गाल रातै त एकदमै मन पर्ने गीत हो हाम्रो भने एउटालाई मैले सोधेँ एउटा बहिनीलाई। अनि उसले भने मसँग जम्मै हिन्दी गीत छ, मेरो मोबाइलमा एउटा मात्रै गीत गाल रातै छ भन्यो के। अनि अरू छैन भने छ अर्को गीत छ कुन भने तपाईँले सुनेको छैन होला भने मलाई के। अनि कुन गीत भने त परलै जाऊ फुलहरू। अरे बाबु त्यो तिम्रो मम्मी र तिम्रो ड्याडीको प्रेमको बिरामा मैले लेख्दा भन्दै थिएँ भने अब त त्यो केटीकोमा हिन्दी गीत छ उसको मोबाइलमा, तर एउटा गाल रातै र मेरो परलै जाऊ फुलहरू छ। परलै जाऊ फुलहरू 34 सालको गीत, तपाईँमध्ये कतिजना जन्मेकै थिएन। 34 सालको गीतमा पनि भाव त त्यही थियो, प्रेमको भाव थियो, तर पछिसम्म जाने भाव भयो। अब गाल रातैमा शरीरसँग हामीले प्रेमको भावले व्यक्त गऱ्यौँ भन्नुको अर्थ गीतको टेक्निक भनेको कविता र गीतको फरकै त्यही हो। गीत र कवितामा जब म कविता लेख्न थाल्छु मेरो लागि बढीमा 50 जनाले पनि सुन्छ सुन्दैन थाहा छैन होइन। तर जब म गजल लेख्न थाल्छु मलाई थाहा छ मेरो 1000, 2000, 4000 होला। मुक्तकमा लाखले सुन्छ, म 1 लाख जनामा घाटाउने मुक्तक सुनाएको छु मैले। तर जब गीत लेख्छु नि मलाई थाहा छ मेरो गीत करोडले सुन्नुपर्छ र मन पराइदिनु पर्छ। र गीतमा अहिले बहिनीले भगवतीले पनि प्रश्न उठाएको थियो कि अब कसले अब त्यो जस्तै तपाईँले कसैले गुन्द्रुक माग्यो भने तपाईँले त्यहाँ टिमुर हाल्नुहुन्छ, मसला हाल्न जान्नुपर्छ। तपाईँको विशेष गरी गजल लेख्ने र मुक्तकलाई पनि यही हो कि कवितामा त्यो मसलाको जरुरत नहुन सक्छ, तर यसमा मसला चाहिन्छ कि थोरै ठाउँ भन्नु पर्यो नि त। थोरै ठाउँमा सबै कुरा भन्नुपर्छ। त्यो मसला मलाई गुन्द्रुक बना भने गुन्द्रुक मैले के गर्छु टिमुर हाल्छु, ढुक्कमा राखेको हुन्छु। तर कसैले गुन्द्रुक जस्तै आकार भएको चाउचाउ दियो भने म टिमुर हाल्दिनँ नि त। चाउचाउमा त्यसैको मसला हालेपछि मात्रै अजिनोमोटो हाल्यो भने तपाईँलाई मिठो हुन्छ। हो गीत कविता र विशेष गरी गीत र मुक्तकहरूमा त्यो मसला हाल्न जान्नुपर्छ। अब तर हामी कविता पनि कहिलेकाहीँ मसला हालिदिन्छौँ। जस्तै एउटा कविता म सुनाउँछु तपाईँलाई, कवितामा मसला हाल्न जान्नुपर्छ गरेर त्यो चाहिँ अभ्यासबाट आउने कुरा हो, साधारण कुरा हो। त्यो उसमा के आयो भने महिलाहरू चाहिँ नि त्यो बलात्कार भएको या गरेकोमा जम्मै लुगा कम लाएर यो लाएर ऊ लाएर भने हुन्छ। म काठमाडौँको मान्छे, म झन् सङ्कीर्ण थियो। सहर गाउँतिर भन्दा हामी काठमाडौँ सङ्कीर्ण थियौँ। अब अनि मैले एउटा लेखेँ कविता, तपाईँले कतिले पढ्नु भएको पनि होला, कान्तिपुरमा अलिक छापे पनि थियो। आमा भन्नुहुन्छ ए छोरी, एउटा भाइले कविता लेख्नु छोटो गर्नुहोस् कवितामा दायाँमा केही नगर्नु। तपाईँ कविता अरू सुनाइ मन पराओस् न, लामो भने बोर हुन्छ। घरमा पनि आमाले लामो कुरा गरे छोराछोरी सुन्दैन भागिहाल्छ। ए पक भने भाग्छ। आमा भन्नुहुन्छ ए छोरी छाती छोप लोग्ने मान्छेका आँखा खराब हुन्छ। आमा भन्नुहुन्छ ए छोरी छाती छोप लोग्ने मान्छेका आँखा खराब हुन्छ। बा भन्नुहुन्छ ए छोरी घुँडा छोप लोग्ने मान्छेका आँखा खराब हुन्छन्। दाजी भन्नुहुन्छ ए बहिनी नाइटो छोप लोग्ने मान्छेका आँखा खराब हुन्छन्। कविता त राम्रो हो। अब कविताको शक्ति लास्टमा आउनुपर्छ। ए किन भन्दैनन् कोही पनि, ए किन भन्दैनन् कोही पनि छोप छोप लोग्ने मान्छेका आँखा छोप लोग्ने मान्छेका आँखा खराब हुन्छ। यसरी भन्यो भने चाहिँ मसला आयो। सिधै आजका लोग्ने मान्छेहरू यस्ता भन्यो भने त्यो कविता भने पनि त्यो मसला आएन।
सिधा भयो, समाचार जस्तो भयो। हामीले हार्दिक कवितामा धन्यवाद धेरै यहाँलाई। समाचार लेख्छौँ। एकदम धेरै धन्यवाद। धेरै कुरा हामी सिकिरहेका छौँ। अब म यता फ्रान्सतर्फ लाग्छु, सुधीर राणाजीतर्फ। सुधीरजी, यहाँ चाहिँ फ्रान्समा बस्नु भएको छ। फ्रान्समा साहित्यिक गतिविधि एकदम कम हुन्छ जस्तो लाग्छ अरू देशभन्दा, तर पनि यहाँ जस्तो मान्छे हुनुहुन्छ, यहाँ जस्तो एक्टिभ मान्छे हुनुहुन्छ, साहित्यिक गतिविधि अथवा यहाँको साहित्यिक लेखनको लागि त्यहाँ कस्तो माहौल छ? प्रश्नका लागि धेरै धेरै धन्यवाद। फ्रान्स उर्वर भूमि भन्छु म त। त्यस्तो हो अझै। 2000 यसै सेरोफेरोमा रहेर साहित्यलाई के गर्नुपर्छ, प्रवासमा बसेर साहित्यको सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथ 2018 सालमा हामीले, म तेस्रो व्यक्ति हो तपाईँको कार्यक्रममा, एउटै संस्थाबाट पहिलो हरिहर अर्यालजी आउनुभयो थियो, दोस्रो अनुराधा पौडेल, तेस्रो म। यहाँ साहित्यिक मञ्च फ्रान्स भनेर गठन गर्यो। त्यो मञ्चले कवि सम्मेलन, कहिले भानुभक्त जयन्ती पनि गर्यो, जसमा हामीले नेपाल मात्रै होइन, भारतको सिक्किम विश्वविद्यालयका डिनहरू लिएर, भानुभक्तमै पिएचडी गर्नुभएको डाक्टर कविता लामा हुनुहुन्छ, सिक्किम विश्वविद्यालयको डिन हुनुहुन्छ, डाक्टर कृष्णराज घतानी हुनुहुन्छ, हाम्रो कुलपतिज्यू गङ्गा उप्रेती, गङ्गा प्रसाद उतार, अस्ति भर्खर तपाईँले एउटा इन्टरभ्यू लिनुभएको थियो प्राध्यापक के अरे जगत प्रसाद उपाध्याय, उहाँलाई पनि लिएर एउटा कार्यक्रम गरेका थियौँ हामीले। बेला बेला यस्तो कार्यक्रम गरेर नेपाली साहित्यिक मञ्चले सबैभन्दा ठुलो कुरो फ्रान्सबाट, नेपाल फ्रान्स दौत्य सम्बन्धको 17औं वर्षगाँठमा एउटा स्मारिका निकाल्दैछ, त्यसको नाम हो कर्म। म यहाँ सबैले देखाउन चाहन्छु। यो पुस्तिकाको नाम कर्म हो। त्यो स्मारिकामा यहाँको संसदहरूदेखि लिएर दुवै देशका महामहिम राजदूतहरूदेखि लिएर तपाईँको यहाँबाट हिमाल चढ्ने साहित्यकार, कुटनीतिकहरू, विभिन्न ठुलो एउटा वजनदार किताब निस्किँदैछ चाँडै। म यो उद्घोष गर्न तपाईँको कार्यक्रम मार्फत धेरै गर्व पनि फिल गरिरहेको छु। यसै यहाँको लोकल लेभलका हाम्रो धेरै उर्वर के अरे साथीहरू हुनुहुन्छ, जो गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, जो कतिले छपाई पनि सक्नु भएको छ। यसो विविध कार्यक्रमहरू गरेर आउँछ। पक्कै गर्नुभएको छ। मैले त्यो रेसियोमा भन्न खोजेँ हो, त्यसलाई अन्यथा नलिनु होला होइन। पक्कै पनि जहाँ नेपाली पुगेका छन् त्यहाँ नेपाली भाषा साहित्य पुगेकै छ। त्यसैले नै हामीले यहाँहरू सबैजनालाई समेट्न सकौँ, प्रवासमा रहेर सिर्जना गरिरहेकोहरू नछुटुन् भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। यहाँले आफ्नो देशको बारेमा, त्यहाँ भएका गतिविधिका बारेमा बताइदिनु भयो, त्यसको लागि हार्दिक आभार। अब यहाँको सिर्जना सुन्छौँ एउटा। हुन्छ, मेरो यो दोस्रो सिर्जना चाहिँ यो देशको परिस्थिति, काल परिस्थितिले गर्दाखेरि प्रियसियता, प्रेमी उता अथवा लोग्ने उता, श्रीमती उता टाढाको एउटा श्रीमतीले, नारीले एउटा नारीको भावमा बगेर मैले एउटा सानो कविता कोरेको छु। आशा छ यो उनको अव्यक्त रहरहरू म वाचन गर्छु। हजुर, अगाडि बढ्नुहोस्। समुद्रको लहरहरू जस्तै असङ्ख्य रहरहरूको आगमन र बहिर्गमनका बीच मैले पनि केही रहरहरू साँचेर राखेकी छु तिम्रा लागि। कैयौं रातहरू लगाएर बुनेको, कैयौं दिनहरू लगाएर सिँगारेको। तिम्रो समीप्यतामा चम्पा चमेली झैँ सुभाषित भई फुल्ने मेरा चाहहरू, गुलाब जस्तै ढकमक्क हुने इच्छाहरू, तिम्रो प्रेमिल बर्सातमा नितृक्क भिज्ने रहरहरू, जुन र बादल जस्तै लुकामारी खेल्ने आकाङ्क्षाहरू, कहीँ कहीँ यी मेरा आकाङ्क्षाहरू बादल जस्तै क्षितिजमा बिलाइ जाने हो कि, यी सुन्दर फुलहरू सुभा छर्न नपाई झरिदिने हुन् कि, सोचेर उदास भइदिन्छन् यी मेरा रहरहरू। त्यसैले तिमी आउनुपर्छ प्रिय यसपालि, मेरो बसन्तको सास ढल्नु अघि, मेरा यी अनमोल लहरहरू ओइलाउनु अघि, यी बदनाम भमराहरू भुनभुनाउनु अघि, अनि यी निश्चल अनि बेदाग फुलहरूमा दाग लाग्नु अघि। समुद्रको लहरहरू जस्तै असङ्ख्य रहरहरूको आगमन र बहिर्गमनका बीच मैले पनि केही रहरहरू साँचेर राखेको छु तिम्रा लागि। मैले भनेकै छु ऋतुहरूलाई यसपालि, तिमी आउँदा बाटोभरि फुलहरू फुलाइदिनु, कोइलीहरू स्वागतका गीतहरू गाइदिनु, ए वर्षाहरू बिना मौसममा यसै नबर्सिदिनु, ए जुन तिमी पनि हाम्रो मिलनमा मधुर प्रकाश छर्दै पूर्णिमा भएर आइदिनु। त्यसैले तिमी आउनै पर्छ प्रिय यसपालि, यो फुलको मौसममा, यी फुलहरूको जस्तै उन्माद लिएर मेरो रहरको फुलबारीमा। समुद्रको लहरहरू जस्तै असङ्ख्य रहरहरूको आगमन र बहिर्गमनका बीच मैले पनि केही रहरहरू साँचेर राखेको छु तिम्रा लागि। कैयौं रातहरू लगाएर बुनेको, कैयौं दिनहरू लगाएर सिँगारेको। धन्यवाद। साह्रै मिठो कल्पना पनि छ, त्यहाँ चाहिँ भाव पनि छ, आफ्ना सन्देशहरू पनि छन्, सबै कुरा मिश्रित। साह्रै सुन्दर कविताको लागि हार्दिक धन्यवाद यहाँलाई। हामीले दोस्रो चरणको कविताहरू पनि सुनाइसकेका छौँ। हामीले करिब 1 घण्टाको बसाइ
सकिन लाग्यो हाम्रो। अब हामी तेस्रो चरणमा पनि यहाँहरूको सिर्जना सुन्छौँ। कुरा भन्दा पनि धेरै यहाँहरूको सिर्जनाहरू सुन्ने छौँ र तेस्रो चरणमा अब सबैजनाको सिर्जनाहरू सुनेर हामी कार्यक्रम अन्त गर्छौँ। किनभने लामो कार्यक्रम हुँदा पनि पछि युट्युबमा राख्दाखेरि हामीलाई हेर्नेहरूलाई पनि अलिकति गाह्रो पर्छ। त्यो कारणले गर्दाखेरि अब म राजेन्द्र सरतर्फै लाग्छु। आजका हाम्रा अतिथि साहित्यकार हुनुहुन्छ नेपालबाट। एकदमै लामो समयदेखि नेपाली साहित्यमै भिजिरहनु भएको छ। नेपाली साहित्यमै उहाँको समर्पण छ। हरेक उहाँलाई जहाँ जुन कार्यक्रममा गएर सुन्दा पनि, उहाँका कुराहरू सुन्दा पनि धेरै कुराहरू उहाँबाट सिकिरहेछौँ हामी। यहाँले लेख्न सुरु गर्दाको अवस्था र अहिलेको अवस्थामा कतिको भिन्नता पाउनुहुन्छ, थोरै बताइदिनुहोस् न। हजुरको म्युट भएको छ, अनम्युट गरिदिनुहोस् न। मैले भने कि मैले काठमाडौँमा त्यो बेला किताब काठमाडौँमा थिएन भने गाउँमा त के अवस्था है। काठमाडौँमा हाम्रो सानो टाइममा त पढ्ने भन्ने नै किताबहरू पाउँथे। स्कुल कलेज जाने हो, त्यस्तो साहित्य पढ्ने भन्ने त सम्भवै थिएन, किनभने एभाइलेबल थिएन। अब त्यो उयो सम्पर्क भएका अलिक सिनियरहरूले पढ्ने होला, तर म बिर्गमा चाहिँ आम मान्छेले पढ्ने साहित्य मेरो हातमा परेको हुनाले मैले धेरै पढ्न पाएँ है। अब अहिले गीतकै कुरा भयो है। पहिले त्यो टाइममा 10 जना 5 जना गीतकार हुन्थेन भने अहिले कति लाख गीतकार छ भने अहिलेको प्याटर्न र हिजो गाउँको मान्छेले सहरमा एक्सप्लोरेसन थिएन। म त सहरको भएको हुनाले मलाई सबै एभाइलेबल भयो, मौका पऱ्यो, अवसर मिल्यो। अहिलेको चाहिँ कम्पिटिसन हो नि त। अहिले तपाईँले आएर कसैलाई जित्नु मतलब एउटा त्यो समाजलाई जित्न त बहुत कठिन छ। अहिले वर्षमा रेड नेपालले 100वटा 80 90 70वटा किताब गीत निकाल्दैन, 50 60 निकाल्दैन थियो। अहिले यहाँ अस्ति एक दिन लकडाउनको एक दिनको उसमा कति गएपछि एक दिनमा 16,000 गीत, एक हप्तामा 16,000 गीत निक्लियो अरे बाहिर। भनेपछि अब तीमध्ये एउटा चल्ने हो। गाह्रो छ अहिले कम्पिटिसन है, धेरै गाह्रो छ। अब आफैले खर्च गरेर हिजो चाहिँ खर्च गर्नु पर्दैन थियो, रेडियोले गर्थे। त्यसैले अहिलेको बडो कठिन छ। अहिले एभाइलेबिलिटी पनि बढी छ, रिसोर्सेस, तर बहुत कठिन छ। त्यसले गर्दा अहिले कम्पिटिसन त इन्डियामा त कम्पनीले खर्च गर्छ। हिजो त अहिले हजुरहरू लेख्न थाल्दाखेरि हजुरले भन्नुहुन्छ नि यहाँको गीतहरू चाहिँ माग्न आउँथ्यो र पैसा दिएर किनेर लैजान्थे, छाप्थे, अनि यहाँहरूले चाहिँ त्यसबाट चाहिँ नाम पनि आउँथ्यो र दाम पनि आउँथ्यो। अहिले चाहिँ अहिलेका स्रष्टाहरूले पहिले दाम आउँदैन थियो। रेड नेपालले 10 रुपियाँ दिने हो, म त लिनु गएन कहिले पनि। त्यो बेलाको 10 रुपियाँ पनि त्यति नै महत्त्व थियो होला नि त। म चाहिँ लिन गएन। अहिले चाहिँ नि जब मेरो गीत मैले गीतकारहरू लेखकहरू कमजोर भएको हुनाले हेपेको हो। अहिले चाहिँ नि विशेष गरी गायक सङ्गीतकारहरूले नै हामीलाई अहिले त मैले पैसा पहिले नलाइकन कुरै नगरेर भनेपछि अहिले त पैसा लिएरै आउने भावना सही छ। मै भन्ने पनि गीत चाहिन्छ भने किन अहिले हाम्रो गीतबाट पैसा कमाउँछ नि, हिजो गायकले पनि कमाउँदैन थियो नि त, त्यो अवस्था थियो। अब यहाँले हजारौं गीतहरू लेख्नु भएको छ। यहाँलाई ती मध्ये पनि यहाँलाई मन परेका केही 2टा 3टा 4वटा जति रोज्नु पर्दा कुन रोज्नुहुन्छ? म त्यसरी रोज्दिनँ। मैले भने मलाई त्यो गुन्द्रुक चाहियो भने गुन्द्रुकै मलाई रोज्छु, त्यो बेला चाउँथो रोज्दिनँ भने जस्तै म मसला अनुसार लेख्छु। त्यसले हरेक गीतको आफ्नो टेक्निक छ। म त अहिले बताउन सक्दिनँ। हरेक गीतमा टेक्निक युज गरेर हुन्छु मैले है। त्यो नेपाली गीतमा त्यस्तो हुँदैन, इन्डियन बम्बई गीतमा चाहिँ टेक्निक हुन्छ, हाम्रोमा यहाँ चाहिँ हुँदैन, तर पनि म प्रयोग गर्छु। अब तपाईँहरूलाई आज अब मैले अब अन्तिममा चाहिँ नि मसँग 2टा चोइस छ। अब तपाईँहरूको मुक्तकको टेक्निक अहिले मैले सुनाएको पुरानो मुक्तकको टेक्निक एउटा तपाईँलाई मुक्तकको सानो टेक्निक बताउँछु, अनि अब एउटा गजल गेसै हामी। मुक्तकमा अहिले मैले तपाईँलाई सुनाएको मुक्तकको संविधान र ऊ चाहिँ के थियो भने त्यो वर्ड प्लेले गर्दा तपाईँलाई मजा आयो, तर त्यो लामो थियो, 28 अक्षरको थियो। तर अब तपाईँहरू लेखाइ कहिले नगर्नुहोस्, छोटो लेख्नुहोस्, 12 13 14 15 16 भित्रमा जानुहोस्। जस्तै हाम्रो झ्याउरे गीतहरू चाहिँ 16 अक्षरको, त्यो गयो भने सहिलो हुन्छ। अब एउटा तर भन्दाखेरि कडाइसँग जानुहोस् न। जस्तै कि एउटा सानो भन्नु, म मन मिल्नेहरूको एउटा गाउँ भइदिए, मन मिल्नेहरूको एउटा गाउँ भइदिए, हाम्रो नेपाल नि त्यस्तै ठाउँ भइदिए, रङ्ग नाक फरक हुँदा नि कस्तो हुन्थ्यो,
रङ्ग नाक फरक हुँदा नि कस्तो हुन्थ्यो यदि सबैको नेपाली नभइदिए। सुनिरहेको जातीय विवाद त्यसलाई अर्को तरिकाले भन्ने भने चाहिँ हुन्छ तपाईँले त्यही कुरा बयान गरिदिनु हुन्छ भने अलिक डिफ्रेन्स छ कि मेरो राष्ट्रिय गीतमा अरूको अर्कै हुन्छ हिमाल बिहान उठे हिमाल देख्न पाइयोस् भनिन्छ मेरो हुँदैन। मेरो त तपाईँले मेरो कुकुरको नौलो कथा कसरी सुनाउँ साथी पहिले खस्थ्यो बैरी माथि अहिले खस्छु भन्छ आफन्त माथि पछि जब गीतमा भन्छ स्वास घोत्ने गीत घोत्नु नाच्ने गीतमा तपाईँ सुनेर नचाउनु पर्यो नि त। अब अलिकति बुद्धिको अब एउटा एकदमै बुद्धिको तपाईँलाई कहिलेकाहीँ ज्ञान दिनु पर्यो भने हामी कवितामा ज्ञान दिन्छौँ वास्तवमा ज्ञान दिने होइन भन्छ कविताले है। कविता भने मान्छेको नजिकको कुरा भन्छ तर एउटा ज्ञानको दिइहालौँ। दिउँसै पनि जब यात्रा थाल्नु पर्छ त्यहाँ जब भने छ यदि एक एक शब्दले तपाईँलाई अर्थ कथा भन्नुपर्छ। दिउँसै पनि जब यात्रा थाल्नु पर्छ खल्तीमा खुसुक्क सलाइहाल्नु पर्छ। दिउँसै पनि जब यात्रा थाल्नु पर्छ खल्तीमा खुसुक्क सलाइहाल्नु पर्छ। तपाईँलाई उत्सुकता जाग्यो नि त एकदम। जिन्दगी अचानक अँध्यारो हुन सक्छ। जिन्दगी अचानक अँध्यारो हुन सक्छ के थाहा कुन बेला सलाइ पर्छ। अब यसरी हामीले भन्ने प्रयास गर्दै गयो भने आउँछ आफै आउँछ तर अभ्यास गरेर जानुपर्छ। अब मुक्तकलाई मेन कुरा साधना नै हो। हार्दिक आभार यहाँलाई। यहाँका कुराहरू हामीले सुनिरहँ जस्तो लाग्छ। एउटा कार्यक्रममा यहाँकै कुरा मात्रै सुनेर नै सकिँदैन तर हामी छोटकरीमा यहाँको कुराहरू हजुर पक्कै पनि। अब म फेरि जापानतिरै लागेँ। हाम्रो केबी पारखीजीलाई अन्तिम यहाँको सृजना सुनाइदिनु हुन हार्दिक अनुरोध गर्छु। यो तेस्रो तथा अन्तिम चरणमा म फेरि मुक्तक सुनाउँछु। यसो त मेरो मुक्तक सङ्ग्रह मनको मन्दिर पनि विमोचनको क्रममा छ जो नेपाल आएपछि मैले विमोचन गर्ने हार्दिक धन्यवाद। त्यो बनाउने नेपाल आएर विमोचन गर्ने योजना बनाइराखेको छु तर यो समय परिस्थिति अलिकति असहज भएको हुनाले त्यसलाई तुरन्त गर्न सकेको छैन तर नेपाल आएर म त्यसलाई विमोचन गर्ने योजनामा छु। त्यसै हुनाले अब मुक्तकै यो तेस्रो चरणमा पनि केही मुक्तकहरू नै सुनाऊ। यसमा चाहिँ म केही श्रृङ्गारिक रसका 3वटा मुक्तक सुनाउँछु। मुक्तक यसै सुरु हुन्छ। पहिलो मुक्तक। तिम्रो मुटुभित्र मेरा जुन तारा छन् तिम्रो मुटुभित्र मेरा जुन तारा छन् तिम्रो आँखाभित्र मेरा संसार सारा छन् तिम्रो मुटुभित्र मेरो जुन तारा छन् तिम्रो आँखाभित्र मेरो संसार सारा छन् जे जति छन् मेरा सबै तिमी भित्रै छन् जे जति छन् मेरा सबै तिमी भित्रै छन् तिम्रा प्रत्येक अङ्ग अङ्ग मेरा प्यारा छन् तिम्रा प्रत्येक अङ्ग अङ्ग मेरा प्यारा छन्। दोस्रो मुक्तक। हाम्रो माया अजम्बरी भन्न सकौँ प्रिय जिन्दगीका गोरेटोहरू मिलिजुली खन्न सकौँ प्रिय हाम्रो माया अजम्बरी भन्न सकौँ प्रिय जिन्दगीका गोरेटोहरू मिलिजुली खन्न सकौँ प्रिय दुनियाँले जेसुकै भनोस् रिस डाहा जतिसुकै गरोस् दुनियाँले जेसुकै भनोस् रिस डाहा जतिसुकै गरोस् तिम्रो लागि एक शिखर पुरुष बन्न सकौँ प्रिय तिम्रो लागि एक शिखर पुरुष बन्न सकौँ प्रिय। अन्तिम मुक्तक। यहाँ प्रेमको नाम बेचेर गर्छन् अनेक थरीका यस्तो प्रेम गरौँ म डाहा गरून् वरिपरिका यहाँ प्रेमको नाम बेचेर गर्छन् अनेक थरीका यस्तो प्रेम गरौँ म डाहा गरून् वरिपरिका न्वारनदेखिको बर साँचेर राखेको छु न्वारनदेखिको बर साँचेर राखेको छु अलि नजिक आऊ मैले नि जानेको छु प्रेम गर्ने तरिका अलि नजिक आऊ मैले नि जानेको छु प्रेम गर्ने तरिका। हस्त नमस्कार धन्यवाद। साह्रै राम्रो सिङ्गारिक गजल सुनाउनु भयो अन्तिममा साह्रै मिठो प्रेमिल धन्यवाद यहाँलाई हार्दिक धन्यवाद। यहाँको यो प्रकाशित हुँदै गरेका मुक्तक सङ्ग्रहका लागि अग्रिम बधाई र यहाँको सृजनशीलता यहाँको चाहिँ साहित्यिक यात्रा निरन्तर चलिरहोस् भन्ने पनि कामना गर्छु। अब म क्यानाडातर्फ लाग्छु। पर्मिला म्याम।
हजुर अघि पनि हजुरले अघिको चरणमा नै हजुरको सृजना सुन्न छुट्यौं कि क्या हो हामी? अघि एउटा मात्रै मेरो यहाँ गडबड भएर। ए ल अहिले चाहिँ हजुरको दुईटै सुनाउँछौँ। अब दुईटा सुन्छौँ एकैचोटि यहाँको। ए हस्, यो चाहिँ मैले नि नेपालको परिस्थितिले अलिकति विदेशमा बसे पनि नेपालमा भइरहेको कुराहरूले चाहिँ अलिकति दुःख लाग्दो रहेछ। अनि नेपालबाट पलायन भएको हाम्रा युवा शक्तिहरू विदेशमा गएर कति दुःख गर्छन् होइन। तर नेपालमा गएर नेपालीहरूले नै त्यही पैसाले नै अब उहाँहरूको रेमिटेन्सलेहरूले खाइरहेछन्। ती कुराहरूले मलाई अलिकति घोचेर मैले यो 5 महिना अगाडि यो गीत सार्वजनिक भइसकेको छ। यो देश निर्माणको संकल्प हामीले लिनु छ, यी कर्मठ पाखुरीको गति अझै बढाउनु छ, हरेक मनमुटुमा जगाउँ है देशभक्ति, एकता भन्दा ठुलो हुँदैन। परदेशका युवाहरू स्वदेश फर्किआऊ, समृद्धिको अभियानलाई मनमा बोकी ल्याऊ, निडर भई मातृभूमि रक्षार्थ अब खट्नु छ, यी कर्मठ पाखुरीको गति अझै बढाउनु छ, एकता भन्दा ठुलो हुँदैन अर्को शक्ति, हरेक मनमुटुमा जगाउँ है देशभक्ति। अनि मैले चाहिँ यसमा चाहिँ लेख्दाखेरि चाहिँ मौलाएका भ्रष्टाचारलाई जरैदेखि फालौँ, हत्या हिंसा बन्द गरी शान्ति दीप बालौँ, मेहनत गरी विश्व सामु नयाँ उदाहरण बन्नु छ, यी कर्मठ पाखुरीको गति अझै बढाउनु छ, एकता भन्दा ठुलो हुँदैन अर्को शक्ति, हरेक मनमुटुमा जगाउँ है देशभक्ति। यसरी लेखेको थिएँ। अनि लेखेँ हत्या हिंसा चाहिँ मैले चाहिँ अमन चयन कायम गरी शान्ति दीप बालौँ भनेर गीत निकाल्दाखेरि चाहिँ त्यो निकाल्ने है लास्टमा चाहिँ। साह्रै मिठो छ, यहाँ चाहिँ सन्देश पनि बोकेको छ। अर्को पनि सुन्छौँ यहाँको, अघि हामीले सुन्न पाएको छौँ यहाँको रचना। अर्को के सुनाउनुहुन्छ? गीत नै सुनाउनुहुन्छ कि गजल सुनाउनुहुन्छ कि? के भयो, फेरि हराउनु भयो? पर्मिलाजीको आज प्रविधिले अलिअलि धोका दिइरहेछ जस्तो लागिरहेछ। अब फ्रान्सतिरै लाग्नु पर्ला जस्तो छ उहाँ नआउनेजेल। अन्तिम रचना सुन्छौँ हामी सुधीरजीको। हस्, धन्यवाद। मेरो चाहिँ यो मेरो पनि अलिकति व्यथित बिम्बात्मक कविता छ। यो सुधीरजीलाई रोके है त एकैछिन। म आइहालेँ ल हजुर अगाडि बढ्नुहोस्। मैले यो सिद्धाइहाल्छु। अनिखेरि चढे पहाड बेसी झरे सकिन मायालाई भेट्न, गरिबीको पर्खाल आयो मेरो बाटो छेक्न, मन पोल्यो मुटु जल्यो सहनु पर्यो धेरै, सम्हालेर आफूलाई बाँच्नु पर्ने बाध्यता भयो मेरै, छोडी देश परदेश गए सकिन मायालाई भेट्न, परदेशमा पनि सकिन माया बिना टिक्न, पाए धन कमाए खुसी मन खुसी नै रहेन, हर पल यादमा उनी आउँदा यो मन कहिले खुसी भएन। सुनिया थियो? हजुर एकदम राम्रो सुनिया छ। ए अर्को पनि सक्नु भयो यहाँले? म त अझै सुनिरहनलाई यहाँको सुनिरहन मन लागेर अझै एउटा अर्को पनि भन्छु है। ल हजुर अन्तिम हो हजुरको, अब एउटा सुनाउनुहोस्। अनि यो आमाको एउटा चाहिँ एउटा मेरो आमा है, आमा बिमारी हुनुहुन्छ। मेरो आमा क्यान्सर भएको छ, बिमारी हुनुहुन्छ। म टाढा छु तर मैले उहाँलाई केही पनि गर्न सक्दिनँ। उहाँको मैले एउटा आमाको एउटा कथा। आमा मेरी प्यारे आमा, तिमी नै हो मेरो संसार, यो जीवनको तिमी हो आधार, सृष्टिको अनुपम उपहार, पिलाइदेऊ प्याला अमृतको मुस्कानमा माया भरेर, डर लाग्दैन काखमा तिम्रो, सुलाइदेऊ ममता भरेर, ताते गर्दै हिँड्न सिकायो, पकाएर त कहिले चपाएर खुवायौ, जागै बस्यौ तिमी मेरो लागि, न्यानो काखको ममता ओढाइदियो, सहिदियो सारा दुःख मेरा लागि, सारा दुःख सुख मलाई दिए, भरिदेऊ मेरो रहरका झोली बनाई रित्तो आफूलाई। हस्, धन्यवाद। अब
राजेन्द्र सरसँग मैले धेरै सिक्नु छ। मैले कविताबाट 20 वर्षपछि बल्ल लेख्न सुरु गरेको गीततिर लागेँ होइन। अनि यो चाहिँ कस्तो रहेछ यो साहित्य विधा भन्ने कुरा भने मैले चाहिँ अब कति खुसी लाग्छ यस्तो अब अलिकति उमेर ढल्किने बेलामा चाहिँ यस्तो आनन्दको चोइस गरेछु। म आफै एक्लै रमाउन सक्छु, एक्लै जीवन बिताउन सक्छु होइन। यी साहित्यका अक्षरहरूलाई आफ्नो साथी बनाएर अनि मलाई चाहिँ यति खुसी लाग्छ कि मेरो बुढेसकाल भनौँ न त्यो चाहिँ असाध्यै सुखमय हुन्छ जस्तो लाग्छ। हस् राजेन्द्र सरलाई मेरो धेरै धेरै प्रणाम। मैले उहाँको सबै गीतहरू हेर्छु अनि म उहाँको आशीर्वाद चाहन्छु म अझ अगाडि बढ्न सकूँ। अन्तिममा उहाँलाई यहाँहरू सबैजनाको बारेमा के न के त उहाँले भनिहाल्नुहुन्छ। यहाँको सृजनाहरू सुनिरहनु भएको छ। पक्कै पनि यहाँको यो साहित्यिक यात्रा एकदमै अनवरत रहिरहोस् भन्ने हामी कामना गर्छौँ। यहाँको अन्तिम छ अलि यो प्राविधिक गडबडीले गर्दा हामीले यहाँको सबै कुराहरू राम्रोसँग सुन्न सकेनौँ। त्यसको लागि फेरि अर्को बसाइमा पक्कै सुन्नेछौँ। अब म यता पोर्चुगलतर्फ लाग्छु। कल्पनाजी हामीलाई अन्तिम रचना सुनाइदिनुहोस्। अब के भयो मेरो हजुर हजुर आइरहेछ। मेरो मात्रै आज गडबड भइरहेछ। मेरो पनि अहिले अलिकति गडबड देखिरहेको छु। मैले स्क्रिनमा राम्रो आइरहेको छैन। धेरै धेरै धन्यवाद भगवतीजी। खुसी लाग्यो सबैजनासँग आज चिनजान पनि भयो। मेन कुरा राजेन्द्र सरसँगको कुराकानी सुन्न पाइयो, त्यसले पनि एकदमै धेरै ऊर्जा दिइरहेको छ। र नयाँ साथीहरूसँग आज भेटघाट भयो, चिनजान भयो, यो पनि एउटा खुसीको कुरा हो। र मैले चाहिँ एउटा समय धेरै छैन होला सायद, मैले त्यही भएर सबै लाइन सुनाउँदिनँ, थोरै सुनाउँछु। सबैको समयको पनि ख्याल गरिदिनु पर्यो। र मेन कुरा चाहिँ मलाई क्लिक गरेको एउटा कुरा छ, नेपालमा हुँदाखेरि बाटोमा हिँडिरहँदाखेरि कतै लेखेको देखेको हुन्छ मैले, गरी खान देऊ भनेर। यो गरी खान देऊ भन्ने शब्दले चाहिँ मेरो मनमा एउटा झस्का दिइरहेको हुन्थ्यो। र अहिले पनि नेपालमा दिनदिनै बन्द हडताल जुलुस भइरहेको हुन्छ र त्यो पटुकीमा नाम्लोको पटुकी कसेर निधारमा पसिना छुवाउँदै काम पाइन्छ कि भनेर खोज्ने त्यो असनमा भरियाहरूलाई सम्झिरहेको छु म यतिखेर। उनीहरू कसरी जीवन निर्वाह गरिरहेका होलान् र फुटपाथमा कपडा बेच्दै गर्दाखेरि नगर प्रहरीले रखेटिरहेको हुन्छ, जसले चाहिँ आज कमाएर आजै खानुपर्ने त्यो प्रकारका मानिसहरू कसरी बाँचिरहेका होलान् भनेर एउटा सानो लेखेको छु। यो चाहिँ साधु विकृत छन्दमा हो, त्यति पर्फेक्ट त भएको छैन, तर पनि प्रयास गरिरहेको छु। हडताल बन्द भन्छन् सधैँ आन्दोलनकै राप छ, भारी बोक्नै पाइन्न कि कतै आज नि सन्तापै छ। लाला बाला छन् घरभरि चारा भरि जान त देऊ, किन लखेट्छौ मलाई सरकार गरी खान त देऊ। धुलो धुवाँ र फोहोरमै म खोजिरहेछु जीवन, लासै उठाउने हुन्न कोही हुँदा गरिबको मरण। सुख छैन बाँच्न शान्तिले मरि जान त देऊ, एक मुठी परान छौन्जेली गरी खान त देऊ। ए दुई लाइन मात्रै सुनाएँ आज। होइन म साहित्यकार होइन भन्दै नयाँ नयाँ अब साधु विकृत छन्दमा लेख्ने मान्छेले लेख्न पुगिसकेको अब साहित्यकार होइन भनिदिने आफैलाई है। ल एकदमै यहाँको साहित्यिक यात्रा चाहिँ एकदम निरन्तर अघि बढिरहोस्। एकदमै सुन्दर सुन्दर सृजनाहरू सुन्न पाएँ, त्यसको लागि हार्दिक धन्यवाद यहाँलाई। अब हामी कार्यक्रमको अन्ततिर छौँ। हामीलाई विश्वका विभिन्न ठाउँबाट हेरेर विभिन्न प्रतिक्रियाहरू दिइरहनु भएको छ। यहाँहरू सम्पूर्णमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै गरी हामीसँग थुप्रै मिडिया पार्टनरहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो पेजहरूबाट हामीलाई लाइभ गरिरहनु भएको छ। उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्तमा आजका हाम्रा अतिथि साहित्यकार वरिष्ठ गीतकार ज्यूलाई हाम्रो आजको कार्यक्रम अनि आजका उपस्थित हुनुभएका स्रष्टाहरूका सृजनाहरू कस्तो लाग्यो, यो कार्यक्रम कस्तो लाग्यो,
यहाँलाई विशेष गरी हाम्रो गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका हिक्मत थापाज्यू संयोजक हुनुहुन्छ। उहाँ चाहिँ यहाँको फ्यान हुनुहुन्छ। उहाँ तपाईँलाई चाहिँ धेरै सम्झिरहनु भएको छ। उहाँ हाम्रो हिक्मत थापा ज्यू जस्तै म पनि यहाँको फ्यान, यहाँका गीतहरूको फ्यान हुँ। हजारौँ फ्यानहरू पनि हुनुहुन्छ यहाँको। सबैले चाहिँ यहाँलाई सम्झिरहनु भएको छ। अनि अन्तमा हाम्रो यो कार्यक्रम प्रवासी प्रवाह कस्तो लाग्यो र आजका उपस्थित हुनुभएका हाम्रा स्रष्टाहरूका सृजनाहरूका बारेमा थोरै र हाम्रो कार्यक्रममा केही सल्लाह सुझाव छ भने भनिदिनु होला। हामीले चाहिँ प्रत्येक हप्ता प्रवासका साहित्यकारहरू र नेपालका साहित्यकारहरूलाई जोड्ने काम गरिरहेछौँ प्रवासी प्रवाह अन्तर्गत। यहाँको सारगर्भित छोटो भनाइ राखेर आजको कार्यक्रम हामी अन्त गर्छौँ। सर्वप्रथम त हाम्रो तपाईँ आयोजकहरूलाई, भगवती भयो, हाम्रो अर्को भाइ, उहाँ सबैलाई धन्यवाद छ। बेसिकल्ली यस्तो भयो भन्नको लागि त अङ्क रियालिटी सोमा मात्रै जजहरूबाट गरिन्छ। यसमा के छ भने हाम्रो अन्तर्क्रिया हो क्या, होइन एकदम उहाँहरूलाई उत्साहको लागि मात्रै मैले भन्न खोजेको। त्यस्तो जज गर्ने साहित्य भनेको जति तपाईँले पढ्नु भनेको अन्तर्क्रिया त हो नि। जस्तै मैले आज सुने नि, मलाई आजको यो पुस्ताले के लेखिरहेको छ अन्तर्क्रिया मलाई भयो। मनोविज्ञान मैले बुझेँ। मैले किन यस्तो लेखिरहेको छु त्यसको मनोविज्ञान तपाईँहरूले बुझ्नुभयो। यसको होल हाम्रो अन्तर्क्रियाको लक्ष्य पनि त्यही हो। अब समयको हिसाब गर्दा अहिले हाम्रो उहाँ क्यानाडामा बस्ने हाम्रो प्रमिला बहिनीको अहिले त्यो बिहान भयो होला होइन। अब यहाँ रात परेको छ, तर उहाँलाई पनि एउटा काम छ, मलाई पनि रातलाई पनि काम छ। काम खोज्दै आएको यो बिहानलाई एउटा काम देऊ। जिन्दगी जहिले पनि काम खोज्दै आएको यो बिहानलाई एउटा काम देऊ। थाकेको छ रात, यो रातलाई अब आराम देऊ। भगवती पनि अब आरामको बेला हो। थाकेको थियो रातलाई अब आराम देऊ। किनभने हामी गीतकार, साहित्यकार, कविहरू भन्छौँ नि, शोक सन्देशमा चाहिँ नि ठुलो क्षति भयो भन्छ। जिम्न भएन, कहिले पनि क्षति पनि भएन, केही पनि भएन। अनि त्यसैमा मैले एउटा लेखा जमानामा हाम्रो त्यो चाहिँ सत्य हो। तपाईँले पाउनु पर्ने क्रेडिट कहिले पनि पाउनुहुन्न। भन्सुनबाट मात्रै तपाईँले अवार्ड पाउनुहुन्छ। भन्सुनबाट के भन्छ, आफूले छाप्यो, आफूले रिक्वेस्ट गरेर मैले पाएको कुरा अखबारमा लेख्दै भन्ने मात्रै हो हाम्रो यहाँको कल्चर के कल्चर। तर हाम्रो अडियन्स चाहिँ छ, तपाईँको राम्रो कुरा अडियन्स सुन्छ, यहाँ अडियन्स छ। हेला हुँदा भगवानको प्यारा हुने रहेछ। हेला हुँदा भगवानको प्यारा हुने रहेछ। मरेपछि जो पनि त्यसको तारा हुने रहेछ। यस्तै हो।